विशेष त आज हामीले त्यसो धेरै त केही होइन, तर जस अब जति पनि हुनुहुन्छ अहिलेको यो कोरोना महामारी चलिरहेको छ देशव्यापी रूपमा होइन, हामी एकदमै अझ भनौँ भने विश्वव्यापी रूपमा नै छ यो विश्वव्यापी रूपमा चलिरहेको कोरोना। र तपाईँ हामी जो जति कोरोनाबाट सङ्क्रमित भएर आज उहाँहरूसँग चाहिँ यस्तो सङ्क्रमितहरूले चाहिँ आफ्ना सेयरहरू जस्तो तपाईँले के भोग्नुभयो होइन, तपाईँलाई कुन किसिमका लक्षणहरू देखिए अथवा तपाईँले त्यसलाई कसरी त्योसँग चाहिँ लड्ने क्षमताहरू तपाईँसँग डेभलप भयो, कसरी लड्नुभयो, के मेडिसिनहरू युज गर्नुभयो, यो यावत कुराहरू तपाईँ हामीलाई भन्दाखेरि सामान्य लाग्न सक्छ, तर तपाईँ हामीले भोगेका भोगाइहरू चाहिँ कुनै अर्को तेस्रो मान्छेको जिन्दगीको लागि चाहिँ एकदमै राम्रो प्रेरणा बनिदिन सक्छ। जो अहिले आइसोलेसनमा हुनुहुन्छ, जो अक्सिजन को अभावले छटपटाइरहनु भएको छ, जो अक्सिजन लिइरहनु भएको छ, उहाँहरूको लागि एउटा जसले सुन्नु भएको छ अथवा सुन्ने जसलाई एभाइलेबल छ उहाँहरूलाई चाहिँ एकदमै अनुभवहरू हामीले भोगेका भोगाइहरूलाई सेयर गर्यो भने चाहिँ उहाँहरूले पक्कै पनि आफूले राम्रोसँग अझै भनौँ न एकदम आत्मबलका साथ आफूलाई चाहिँ अझै म चाहिँ गर्न सक्छु है, म चाहिँ बाँच्छु है, मैले चाहिँ बाँच्नु नै पर्छ, यस्तो एक किसिमको मोटिभेट टाइपको फिलिङ्स आओस् भनेर नि हामीले यो सानो सामान्य आफ्ना अनुभवहरू सेयर गरौँ भन्नका लागि चाहिँ यो कार्यक्रम सुरु गरेको आज हामीले होइन। त्यसै गरी म एकजना हिजो मात्रै म आफै पनि हिजो मात्रै कोरोना नेगेटिभ भएको मान्छे हो। त्यसै गरी हाम्रो कल्पनाजी हुनुहुन्छ, उहाँ पनि अस्ति नै ठ्याक्कै उहाँले कोरोना हुँदाखेरि आफू हुँदाखेरि चाहिँ त्यति धेरै मलाई भएको छ भन्ने जस्तो खबर पाइएन, तर जे होस् उहाँ ठिक भइसके पछाडि चाहिँ म पनि कोरोना पोजिटिभ थिएँ है भनेर भन्नुभएको थियो। त्यसरी दिया सर के हजुर पनि कोरोना पोजिटिभ हुनुहुन्छ या हुनुहुन्थ्यो या के छ कन्डिसन? हामी कोरोना पोजिटिभ चाहिँ होइन, कोभिड-19 को किटहरू चाहिँ हामीले सप्लाई गर्छौँ होइन। हजुर, यो तपाईँको आइडिटी भयो, यिनीहरू हामीले सप्लाई गरिरहेका छौँ। के छ हजुरलाई त्यो सप्लाई गर्दाखेरि को अनुभवहरू, सप्लाई गर्दाखेरि अभावहरू त्यो हुन्छ नि, त्यो कस्तो छ कन्डिसन? यस्तो छ कि हाम्रो तपाईँ कस्तो छ भने चाहिँ डिमान्ड धेरै छ, सप्लाई थोरै छ, अब सबैलाई मिलाएर गर्नुपर्ने हुन्छ। अनि कल्पनाजी हजुरले कोरोनासँग लड्नको लागि त्यो एक किसिमको ताकत भनौँ न, त्यो होइन त्यो इनर्जी कहाँबाट ल्याउनु भयो, कस्तो किसिमको तपाईँले चाहिँ जस्तो कोरोना लाग्दाखेरि चाहिँ तपाईँलाई कसरी थाहा भयो जस्तो मलाई कोरोना छ होइन भन्ने कुरा कसरी थाहा भयो, त्यो कुराहरू चाहिँ अनुभव सेयर गरिदिनु न। मलाई चाहिँ के छ भन्ने म्याम, जस्तै म चाहिँ एउटा टिचर हो होइन, म स्कुलमा पढाउँछु अनि ठ्याक्कै फिजिकल क्लासहरू स्टार्ट भइसकेपछि 2 विकसम्म त हामी नर्मली होइन टिचरहरू स्कुल जाने पढाउने नै गरौँ। आफ्टर 2 विक पछि चाहिँ थोरै त्यो खोकीहरू लाग्ने, ज्वरो आयो है, त्यसपछि यो हल्का त्यसलाई चाहिँ मैले एकदम सामान्य रूपमा नै लिएँ, त्यो सोचेन, किनकि अब कोरोना छैन नि त, गइसक्यो भने जस्तो सबै जनमानसमा एक प्रकारको त्यो चाहिँ थियो नि त। अनि त्यसपछि चाहिँ अलि धेरै नै भइसकेपछि थोरै आफूलाई डर चाहिँ लाग्यो, त्यही पनि होइन होला भन्ने जस्तो भयो। अनि त्यसपछि लगत्तै दोस्रो दिन चाहिँ स्कुलमा मैले पढाउने मेरै क्लासको चाहिँ 2 जना बच्चाले पोजिटिभ देखिसकेपछि मलाई कोअर्डिनेटर सरले बोलाएर चाहिँ भन्नुभयो, म्याम यस्तो यस्तो छ, अनि तपाईँहरूलाई त्यही क्लासमा होइन काम गर्ने, तपाईँलाई चेक गराउँ नि त भन्दाखेरि अनि त्यसपछि मलाई पोजिटिभ देखियो। तर त्यसपछि म चाहिँ एकदम डराएँ, किनभने म पहिले पनि धेरै नै बिरामी थिएँ अनि मैले थुप्रै मेडिसिनहरू युज गरिसकेको थिएँ होइन। त्यो कारणले गर्दा मेरो वेट पनि एकदमै कम थियो है, जस्तै 42 केजी भनेको त अब 27-28 वर्षको एउटा केटी मान्छेको वेट एकदमै कम हो नि त होइन। त्यसपछि म धेरै डराएँ, मलाई गाह्रो पनि भयो। त्यही सिम्टमहरू त्यही ज्वरोको एकदमै 103 डिग्री ज्वरोसम्म पनि पुग्यो। अनि मेरो विशेष लक्षण भनेको मेरो पैतालाहरू एकदमै दुख्ने होइन, अनि आँखाले पनि कामै गर्न नसक्ने, म यतिसम्म कि ओछ्यानबाट उठ्नै नसक्ने जस्तो कन्डिसन पनि आयो होइन। अनि धेरै गाह्रो भयो। अनि त्यसपछि चाहिँ म जे होस् हस्पिटल चाहिँ मलाई जानु परेन होइन। सबै मेरो जति पनि मलाई चाहिने औषधिहरू सबै स्कुलले नै त्यो प्रोभाइड गर्यो। मलाई एकचोटि चाहिँ अब धेरै गाह्रो भइसकेको बेला चाहिँ अब ला भन्ने जस्तो पनि फिल भएको थियो, नभएको होइन, किनभने मेरो वेट पनि बढिरहेको थिएन अनि मेरो प्रेसर पनि एकदमै लो थियो है। त्यही पनि अब घरमा पनि अब त्यही क्वारेन्टाइनमै बसेँ, खानेकुरा त्यही खानेकुराहरू यताउता है, त्यो गुर्जो पानी यताउता सबै खाइयो। अनि जति पनि हस्पिटलबाट चाहिँ औषधिहरू आएको थियो त्यो पनि सबै खाएँ। त्यसले गर्दा चाहिँ जे होस् अलिक ढिलो नै सन्चो भयो है, मलाई 1 महिनाभन्दा बढी नै लाग्यो, तर जे होस् फाइनली सन्चो चाहिँ भयो। अहिले चाहिँ भनेको मतलब हजुर हस्पिटल जानु भयो वा भएन?
म हस्पिटल गएन। हामीहरू 4-5जना टिचरलाई चाहिँ पोजिटिभ देखेको थियो, तर हामीहरू कोही पनि हस्पिटल गएनौँ। त्यस्तो एकदमै गाह्रो अक्सिजन नै गर्न सक्ने होइन, अक्सिजनकै अभाव भएको भए जान एउटा कुरा हुन्थ्यो, तर त्यस्तो केही पनि भएन। अरू अरू साइड इफेक्टहरू भयो त्यो बेला चाहिँ है, जान चाहिँ परेन। हामी 4-5जना कोही पनि गएनौँ, सबै घरमै आइसोलेसनमा बस्यौँ। सुनिएला त्यस पछाडि भनौँ कल्पनाजी, जस्तो तपाईँको त एउटा विद्यालयको टिचर होइन, विद्यालयले सबै कुराहरू बेहोरिदियो तपाईँको, एज अ सहज पनि भयो धेरै कुरामा भनौँ न। तपाईँ अब विद्यालयको भएर चाहिँ अब विद्यालयबाट डक्टर तपाईँको पिसिआर टेस्ट गर्न पनि सायद रुममै आउनुभयो होला। हामी चाहिँ होइन, पिसिआर टेस्ट चाहिँ हाम्रो म्याम स्कुलमै है, किनभने मलाई एकदम गाह्रो स्कुलमै भइसकेको थियो है। म खासमा चाहिँ म स्कुलमा त्यो पढाउँदै गाह्रो भएर म रेस्ट रुममा जानु परेको थियो है, अब क्लियर कुरा भन्नुपर्दा। अनि त्यसपछि मलाई 1 घन्टासम्म त मलाई केही पनि याद छैन, त्यो प्रेसर लो भयो, म 81 ढलेँ। त्यसपछि नै अनि त्यो स्कुलले नै प्रोभाइड गरिदियो सबै कुराहरू, अनि स्कुलमै टेस्ट गरेको हामीले। अनि सेकेन्ड टेस्ट पनि स्कुलले नै गराइदिएको, स्कुलमै गरेको। भनेको मतलब जे होस् स्कुलले एउटा आफूले आफ्नो प्रतिको जिम्मेवारी चाहिँ जे होस् वहन गर्यो समग्रमा होइन। हजुर हजुर। अनि रुममा हजुरलाई जस्तो हजुर त काठमाडौँ रुममा बस्नुहुन्छ होइन, रुममा त अलि नै भनौँ न यताउता चारतिर सबै रुमहरूमा फ्ल्याटमा सबै त भाडामा हुन्छ, सबै त आफ्नो हुँदैन। अनि त्यो रुममा भाडामा बस्दाखेरि जस्तो टोयलेट युज गर्दाखेरि होस् वा बाथरुम युज गर्दाखेरि होस्, त्यस्तो केही समस्याहरू आयो? जस्तो अब आफै पनि त जस्तो आफ्नै रुममा पनि त भाइ बहिनीहरूसँग बस्नुहुन्छ होला, अनि त्यो बेलामा चाहिँ जस्तो भाइ बहिनीहरूसँग बस्थेँ। 1.5 हप्तासम्म त उनीहरूलाई पनि एकदमै साइड इफेक्टहरू देखियो है, एकदम ननस्टप ज्वरो आयो, खोकी लाग्ने होइन, चक्कर लागिरहेछ भनेर उनीहरूले मलाई भनिरहेको थियो होइन। तर हाम्रो चाहिँ 2टा रुम भएको कारणले गर्दा अब एउटा रुममा चाहिँ म बस्थेँ, एउटा रुममा चाहिँ उनीहरू बस्थे। अब वासरुममा चाहिँ त्यस्तो प्रब्लम भएन, किनभने घरबेटीलाई मैले क्लियर कुरो भनिसकेपछि उहाँ धेरै एकदमै समझदार हुनुहुन्थ्यो। मैले बसेको फ्ल्याटभन्दा तलको फ्ल्याटमा चाहिँ एउटा वासरुम चाहिँ त्यति नै थियो, खाली नै थियो, त्यो नै युज गर्नु भन्नुभएको थियो, मैले त्यो नै युज गरेँ। त्यस्तो मलाई हजुरलाई सिम्टम्सहरू के देखिएको थियो? त्यस्तो केही जटिल लक्षणहरू केही थियो? मलाई चाहिँ एकदमै ज्वरो आयो है, ज्वरो चाहिँ त्यो 103-4 डिग्री नै पुग्यो। अनि त्यसपछि ननस्टप खोकी पनि लाग्यो है, र मलाई चाहिँ छातीमा एकदम समस्या के एकदमै समस्या। पहिले मलाई अरू पनि प्रब्लम थियो, मैले त्यो कारणले हो कि भनेर पहिले सुरुमा त मैले दस्ता नै गरेँ। 1 हप्ता पनि मलाई साह्रै नै गाह्रो डक्टरले भन्नुहुन्छ कि मैले चाहिँ केयरलेस गरेको थिएँ। 2-3 हप्तापछि मात्रै मैले टेस्ट गराएको थिएँ। मलाई चाहिँ किनभने म पहिलेदेखि नै औषधि खाइरहेको थिएँ। धेरै व्यक्तिहरूसँग बुझ्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्थ्यो नि, यस्तो कोरोनाको बिरामीलाई सधैँ त त्यस्तो अप्ठ्यारो पर्दैन, तर जे बिचको 3-4 दिन चाहिँ यति गाह्रो हुन्छ कि त्यो 3-4 दिनले हो अरे कि मान्छेलाई यस्तो लाने भनेको त्यो 3-4 दिनले नै हो होइन। त्यो 3-4 दिन चाहिँ असाध्यै गाह्रो हुन्छ भनेर बिहान भर्खर एकजना सरसँग कुरा भएको थियो कि तपाईँले पनि कोरोना जित्नु भयो म्याम, त्यसो भयो भन्दै हुन्थ्यो कि मलाई। अनि उहाँले चाहिँ मलाई 4 दिन जति चाहिँ यस्तो गाह्रो भयो कि जस्तो 1 महिना, मलाई त बेसी 1 महिना भइसक्यो होइन। 1 महिना हुँदा पनि मैले चाहिँ अझै पनि राम्रोसँग बाटोमा हिँड्न सकेको छैन भन्नुहुन्थ्यो कि। भनेको मतलब त्यति धेरै इनर्जी लस गर्दो रहेछ भन्ने कुरा उहाँले भन्नुहुन्थ्यो कि, यस्तो हुँदो रहेछ भनेर। त्यस तपाईँलाई त्यो कन्डिसन कस्तो लाग्छ? मेरो एउटा सानो अनुभव हो त्यो, मलाई त अब लागेको रहेछ थाहा भयो। बिहान 7 बजीदेखि अलिअलि गाह्रो हुन्छ, आएको होला भन्ने कति भएपछि म त क्लासमै झऱ्यो नि त, मेरो प्रेसर पनि लो हो होइन। अनि कति नै भएछ म त क्लासमै झऱ्यो, एकदमै गाह्रो त्यो चाहिँ पुरै घाँटीमै ट्याएको जस्तो हुने होइन। मेरो चाहिँ ब्याकबोनमा पनि अलिक प्रब्लमहरू देख्छु। अहिले 2 हप्ता भयो मेरो खोकी साल्छ। मलाई चाहिँ चैतको महिनामा चाहिँ चैतको फर्स्ट विकतिर नै अलिकति पोजिटिभ देखेको हो नि त, र अहिलेसम्म बल्ल अनि चाहिँ अलिक खोकी सन्चो भयो। त्यो त हो, 1-2 दिन चाहिँ लास्टै गाह्रो। भनेको मेडिसिनहरू के दिनु भएको छ कि याद छ?
मेडिसिनहरू तर मैले मेडिसिनहरू जस्तो एकदम हार्ड टेक्निक पनि लिँदिनँ मैले त मलाई त्यस्तो याद छैन तर सिटामोलहरू अनि यो एउटा धुले के औषधि दिनुभएको मलाई त्यो पनि याद छैन तर खाएँ मलाई याद छैन होइन अलिक बढी जस्तो मैले त्यही हामीले चाहिँ स्कुलबाट पनि गुड्सोको त्यो पिठोहरू त्यो धुलो बनाएर होइन त्यो मरिचहरू त्यस्तो कुराहरू अनि जस्तै सुपहरू चाहिँ सबै प्रोभाइड गरिदिएको थियो त्यसको लागि त म एकदमै अहिले पनि आभारी छु मेरो स्कुलप्रति अनि यसमा जस्तो हुन्छ नि अब कतिपयलाई त अब अहिलेका न्यू जेनेरेसनहरू भनौँ न अझ अहिले त अब सबै कुराहरू चाहिँ मेडिकलले यस्तो भनेको छ मेडिकल साइन्सले यस्तो भनेको छ भनेर पनि थुप्रो हुनुहुन्छ अनि यो बेलामा जस्तो अहिलेको यो कोरोनाको केसमा त एकदम धेरै प्रख्यात भएको त गुज्रो हो अहिले होइन निमको पात गुज्रो तुलसीको पत्ता यो एकदम धेरै हो नि त अहिले त अनि यो सेवन गर्दाखेरि जस्तो भनौँ न अब अहिलेका जेनेरेसन त के भन्छ भने यो पनि खाने पातझाड पनि खाने जस्तो कुरा गर्नुहुन्छ जस्तो सिस्नो खायो भने होइन सिस्नो पनि खाने जस्तो पाके यस्तो कुराहरू गर्नुहुन्छ भनेको तपाईँलाई चाहिँ जस्तो पुरानो मान्छेहरू जो भनौँ न जडीबुटीले एउटा हामीभन्दा अगाडिका कति जेनेरेसनहरू जस्तो हाम्रो आमा बुवा हजुरबाहरूको जेनेरेसनले त जडीबुटीले नै ज्यान बचाउनु भएको नि त होइन अनि उहाँहरूले जडीबुटीले ज्यान बचाउनु भयो र आज कन्डिसन कहाँ आयो भन्दाखेरि आज पनि हामी त्यही ठाउँमा आयौँ कि एक किसिमको भनौँ न त्यही जडीबुटी नै खाएर बाँच्नुपर्ने कन्डिसन आयो नि यसरी नै निहालेर हेर्ने हो भने त आखिर बनेको हर कोही ट्याब्लेट पनि जडीबुटीबाट नै हो होइन तर हामी डाइरेक्टली त्यसरी बुझ्दैनौँ कि इन्डाइरेक्टली चाहिँ हामीले चाहिँ के भन्छौँ भने होइन हामी चाहिँ एकदम ऊ मान्छे हो तर हामीले चाहिँ जडीबुटी खान हुन्न जस्तो कुरा गर्छौँ तर जडीबुटीबाट बनेका हरेक कुरा हामीसँग यहाँ अहिले दुईजना फार्मासिस्ट पनि हुनुहुन्छ हामीसँग जोडिनु भएको होइन उहाँहरूलाई थाहा होला यो जडीबुटी किनभने उहाँहरू औषधि बनाउने व्यक्तिलाई चाहिँ अझ जडीबुटीको महत्त्व हामीलाई भन्दा बढी थाहा हुन्छ भनेको मतलब जस्तो पुर्खाहरूलाई हामी जतिसुकै पनि उहाँहरू पाखे भने पनि उहाँहरू चाहिँ वैज्ञानिक त हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले प्रमाणित भयो जस्तो लाग्छ कि मलाई चाहिँ जस्तो कल्पनाजी जस्तो हजुरले सिम्टम देखियो सबै कुराहरू भयो मेडिसिन लिनुभयो होइन जस्तो हजुरको स्कुललाई एकदमै हृदयदेखि धन्यवाद दिन्छौँ हामी पनि जस्तो यति राम्रो गर्थ्यो तर जब तपाईँलाई सिम्टम देखियो सिम्टम देखिएपछि हस्पिटलले कुनै हस्पिटलको डक्टरहरूले कुनै रेस्पोन्स त्यस्तो गर्नुभयो कस्तो छ हाम्रो स्कुलमा चाहिँ के छ भने नि म्याम स्कुलमै अब एउटा सानो हस्पिटल जस्तै छ होइन त्यहाँ डक्टरहरू हुनुहुन्छ त्यो स्कुलले नै व्यवस्था गरिदिएको छ होइन उहाँले त्यस्तो सल्लाह चाहिँ मलाई चाहिँ भन्नु भएन अनि मेरो कल्पनाजीको सायद नेटको यस्तो लाग्छ हामीलाई चाहिँ सायद बत्ती गयो अन्त समथिङ प्रब्लम आयो उहाँको चाहिँ बत्ती गयो सायद नेपालको समस्या बत्ती गयो होला सायद उहाँकोमा हाम्रोमा पनि जाने चान्स बढी छ आज त्यसै गरी हामीसँग साउथ कोरियाबाट निशा म्याम जोडिनु भएको छ उहाँ चाहिँ एमफार्म गर्दै हुनुहुन्छ निशा म्याम हजुर जस्तो त्यहाँबाट जोडिनु भएको छ हामीसँग होइन हामीलाई एउटा कुरा के जानकारी गराइदिनु पर्यो हजुरले भने जस्तो हजुर त अझ मेडिकलको स्टुडेन्ट विशेष त होइन हजुरलाई अझै धेरै कुराहरू थाहा हुन्छ हामीलाई भन्दा जस्तो अहिलेको यो कोरोनाको अवस्थामा यो बेलामा जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरू थुप्रै अहिले अस्पतालको बेडमा हुनुहुन्छ अझ कतिपय त मैले देखेको अस्तिमा आफै पनि भनौँ न आफूलाई पनि अलिअलि गाह्रो भएपछि ठिक छ नि त हस्पिटल जाउँ भनेर हस्पिटल गएँ त्यो बेलामा चाहिँ एउटा हस्पिटलको बेडमा यस्तो मान्छे त्यो बेलामा चाहिँ जस्तो अहिलेको यो बेलामा हस्पिटल जानु उपयुक्त छ अथवा भनौँ न घरमै ट्रिटमेन्ट गर्नु बेटर छ जस्तो हस्पिटल गइसके पछाडि अस्पतालको बेडमा एउटा बिरामीले बेड नपाएर अझ भनौँ भने अक्सिजन नपाएर अहिलेको केसमा त होइन त्यसले गर्दाखेरि एकदमै धेरै बिरामीलाई अझ बढी बिरामी भन्दा पनि बिरामीको पुरुवाहरूलाई अझ बढी समस्या परेको छ जस्तो बिरामी त एज एन बिरामी छँदै नै छैन उनी चाहिँ होइन किनभने उनलाई त अझ कस्तो लाग्छ भने म बिरामी नै हो किनभने उसलाई अक्सिजनको अभाव भइरहेको हुन्छ उसलाई जहाँ दिए पनि हुन्छ भन्ने कन्डिसन पुगिसकेको हुन्छ तर बिचराको पुरुवालाई झन् तनाव भइदिरहेको हुन्छ कि जस्तो म बिरामी भए म बिरामी हुनुको पीडा म भित्र छ भने म बिरामी भएको पीडा मेरो परिवारले कति भोग्यो भन्ने कुरा हो कि
त्यही भएर त्यस्तो अवस्थामा चाहिँ जस्तो कुनै पनि एउटा पेसेन्टलाई जस्तो उसलाई चाहिँ कसरी तपाईँलाई हस्पिटल जानु बेटर हो अथवा डक्टरको कन्सल्ट घरै गर्नु बेटर हो अथवा तपाईँले आफैले चाहिँ भनौँ न आफैले घरमा चाहिँ अझ खानपिनमादेखि लिएर धेरै कुराहरूमा तपाईँले आफै कन्ट्रोल गर्नु बेटर हो जस्तो लाग्छ? कस्तो लाग्छ? नमस्कार, आज यति राम्रो कार्यक्रम अनलाइनबाट भयो भने गर्नुभएको छ, त्यसको लागि धन्यवाद। हजुरले सोधेको क्वेसन राम्रो कुरा गर्नुभयो। त्यो चाहिँ अहिलेको परिस्थितिमा मेन कुरा चाहिँ युवाहरूलाई भन्दा पनि अलि दीर्घ रोगी भनिन्छ नि, जुन पहिलेदेखि नै धेरै अरू रोगहरूले पनि च्याप्नु भएको, उहाँहरूलाई चाहिँ विशेष गरेर सायद बढी ध्यान दिनुपर्ने र त्यस्तै समस्या आयो भने चाहिँ हस्पिटल जानुपर्छ भन्छु म चाहिँ। किनकि उहाँहरूको मेनली चाहिँ अलि उमेर भइसकेको मान्छेहरूको बढी चाहिँ केटा मान्छेमा चुरोट खाने समस्या देखिन्छ होइन। त्यसले गर्दा उहाँहरूको लङ्सहरू कोल्याप्स हुने चान्स छिटो हुन्छ, किनकि यो सबैभन्दा सुरुमा कोभिडले गर्ने भनेकै निमोनिया सबैभन्दा सुरुमा। त्यही भएर निमोनिया भन्ने बित्तिकै लङ्सलाई एफेक्ट गर्छ। त्यही भएर हामी जस्तो 28-29 वर्षको मान्छे अलि यङ हुनुहुन्छ भने चाहिँ सायद कोप अप गर्न सक्नुहुन्छ होला, किनकि हाम्रो इम्युन सिस्टम जतिसुकै हुन्न भने पनि एकदम हेल्दी हुन्छ अलि उमेर भएको भन्दा। तर उहाँहरूलाई चाहिँ सके अघि भर्खरै कल्पना भट्टजीले भन्नुभयो, भर्खरै उहाँ पनि घरै बसेर ट्रिटमेन्ट गर्नुभयो, त्यति गाह्रो भएन मलाई, घरकै सामान्य सब औषधिहरू युज गरेँ, हल्का मेडिसिनहरू युज गरेँ भन्नुभयो। हो त्यस्तै हजुरले आफूले पनि अनुभव गर्नुभयो। त्यस्तै गरेर उहाँहरूलाई चाहिँ म हस्पिटल नजानु नै भन्छु। र सायद धेरैजना हुनुहुन्छ जस्तो लाग्छ मलाई अहिले क्वारेन्टिनमा बसिराख्नु भएको हरेक घरमा एउटा कोभिड पेसेन्ट सबैको छ जस्तो लाग्छ मलाई। र एउटाको कारणले अर्को पनि आइसोलेट भएर बस्नुपर्ने छ क्या अहिले नेपाल। हेर्नुपर्दा 50,000 बढी मान्छे चाहिँ आइसोलेटमै छन्, घरै हुनुहुन्छ। सबैलाई सामान्य रुगाखोकीदेखि लिएर सामान्य लक्षणहरू देखिरहन्। त्यही भएर उहाँहरू सायद जानु नहोला, तर जानुभएको मान्छेहरू चाहिँ गाडी भएर जानुभएको हो कि जतिसुकै होइन भने पनि नेपालमा चाहिँ। तर के गर्नुहुन्छ, अरू बेला भएको जाँदा अहिले बढेर आयो नि। त्यही भएर अब त्यही उतिखेरै बेडहरूदेखि लिएर आइसोलेसन बेडदेखि लिएर डक्टरहरूको अभाव फिल भइरहेको छ अहिले। अस्ति भर्खर एउटा डाटाले देखाइरहेको छ, हरेक 15,000 नेपालीको लागि एउटा मात्रै डक्टर छ अरे कि, जस्ट क्यालकुलेट गर्दाखेरि चाहिँ। त्यो भनेको एकदमै कम हो कि डक्टरहरूको सङ्ख्यादेखि लिएर नर्सहरूको सङ्ख्यादेखि लिएर। त्यो र अहिले चाहिँ मिडियाहरूमा त भाइरल भइरहेछन् अहिले कुन कुन मेडिसिन पहिले राख्ने घरमा यताउति भनेर, तर मेन चाहिँ यो ब्रान्ड बिक्ने के नेपालमा। त्यही भएर ब्रान्ड नेम लेखिराख्नु भएको थियो कि मैले एउटा पोस्ट हेरेको थिएँ, त्यसमा चाहिँ राम्रो सेयर पनि थियो, कमेन्टहरू गर्नेहरू पनि पोजिटिभ हुन्थ्यो। जस्तो हजुरले चाहिँ अब यो औषधि चाहियो है भन्ने फिल गर्नुभयो र हजुरले औषधि ल्याउनु भयो होला घरमा। तर कतिजना यति हुनुहुन्छ कि थाहै छैन कि के औषधि राख्ने घरमा, कस्तो खालको औषधि चाहिन्छ भन्ने। र यो ब्रान्ड नेम चाहिँ ठुलो समस्या जस्तो कि एउटा ब्रान्डको उसले प्रचारै गरे जस्तो होइन, पुरै लिखित लेखेर त्यो पनि आवश्यक छ जस्तो छ कि। एउटा सानो ठिकै हो त्यो पनि, त्यही भएर घरमै भन्दा पनि अलि प्यारासिटामलकै के अरे ऊ देखिरहेको छ, कमी जस्तो देखिरहेको छ मार्केटमा। किनकि हरेकलाई अरू केही नभए नि प्यारासिटामल भन्ने थाहा छ कि फिभरको लागि सबैभन्दा सामान्य औषधिको लागि। तर सामान्य औषधिहरू चाहिँ सबैले राखिराख्नु भन्छु म चाहिँ। जिङ्कदेखि लिएर भाइटामिन डी, भाइटामिन सीदेखि लिएर प्यारासिटामलहरू चाहिँ हरेकले घरमा राख्यो भने गाह्रो नहुँदासम्म चाहिँ हस्पिटल नगएकै राम्रो भन्छु म चाहिँ। घरै उपचार गरेकै राम्रो छ। हुन्छ, धन्यवाद। त्यसै हामीसँग तेजेन्द्र साहु सर जोडिनु भएको छ। तेजेन्द्र सर नमस्कार हजुरलाई। सन्चै हुन्छ तेजेन्द्र सर? नमस्ते नमस्ते। नमस्ते सर। ठिक छ, सन्चै हुनुहुन्छ हजुर? ठिक छ हजुर। सरस्वती के छ घरतिर सब ठिकठाक छन्, बच्चा बच्चीदेखि लिएर? ठिकै छन्, अहिले ठिकै छन्। स्वस्थ नै हुनुहुन्छ? मोबाइलमा हेरिरहेको थिएँ नि, बच्चालाई मोबाइल चाहियो भनेर गइरहेको छ कि। अनि तेजेन्द्र सर जस्तो हाम्रो त अहिले क्याम्पसमा तेजेन्द्र सर कैलाली बहुमुखी क्याम्पसमा कार्यरत हुनुहुन्छ तेजेन्द्र साहु सर। त्यसै गरी सर अहिले त केएमसीका कतिपय स्टाफहरू धेरै लेक्चरहरूलाई चाहिँ अझ कोरोना लाएर अहिले चाहिँ एकदमै गाह्रो परिरहेछ होइन? हजुरलाई कस्तो छ? हजुरको परिवारदेखि लिएर हजुरलाई कस्तो छ? हामीलाई त अहिले त्यस्तो कुनै पनि लक्षण छैन, सबै लगभग सकुशल नै छौँ भन्नु पर्यो। हजुरको टोल छिमेकतिर के छ अवस्था? हाम्रो टोलमा चाहिँ एउटा यही ठ्याक्कै 50 मिटर अगाडि एउटा हामीसँग जोडिएको त्यही डोटीका जोशीहरूको घरमा उनको 3टा परिवारमा देखियो, 3 जनामा। हजुर। लगभग 18 दिन भइसक्यो, नेगेटिभ आइसक्यो उहाँहरूको पनि।
भनेको मतलब तेजेन सर हजुरले खानपिनमा विशेष ध्यान दिनु भएको छ अथवा पहिला पनि दिनुहुन्थ्यो होला होइन? अब अहिले चाहिँ अझ विशेष केमा ध्यान दिनु भएको छ अहिले चाहिँ? त्यो पानीमा चाहिँ तातो पानीहरू खाने, हल्दी पानीहरू बनाएर यसरी कहिलेकाहीँ त्यो गराएर खाने। अनि बाहिरको कुराहरू चाहिँ हामीहरू प्रायः चाहिँ त्यसरी जाँदैनौँ, बाहिर खाँदैनौँ। जब घरमा जे छ त्यही कुराहरूलाई बढी प्राथमिकता दिएका छौँ। हजुर। तातो खाने कुराहरू अब त्यस्तो कुराहरू खाइरहेका छौँ। ठिक छ। त्यसरी हामीसँग कल्पनाजी हुनुहुन्थ्यो अघि बिचमा उहाँको कुराहरू रोकिया छ। कल्पनाजीलाई मैले एउटा प्रश्न के गर्न चाहे भने जस्तो नियमित व्यायाम हजुरले आफूलाई म सङ्क्रमित छु भन्ने थाहा हुँदाहुँदै नियमित व्यायाम गर्नुभयो अथवा त्यो व्यायाम गर्नै नसक्ने कन्डिसन थियो अथवा कहिले गर्नुहुन्थ्यो अथवा गर्नुहुन्थेन म्याम? मैले व्यायाम चाहिँ गरिनँ है। त्यो नसकेर नि नगरेको हो। मेरो अहिले फिजिकल कन्डिसन विक भएकै कारणले गर्दा मैले त्यो व्यायामहरू चाहिँ गरिनँ होइन। त्यो अघि भर्खरै सरले भने जस्तै त्यो तातो पानीहरू पिउने होइन, हल्दी पानीहरू पिउने। मलाई चाहिँ डक्टरले एउटा कुरा चाहिँ सजेस्ट गर्नुभएको थियो कि नुहाउँदाखेरि पनि तातो पानीले नै नुहाउनु होला भन्नुभएको थियो है। त्यही भएर मैले नुहाउँदाखेरि पनि तातो पानी नै नुहाउने, इभन अहिलेसम्म पनि तातै पानी नुहाइरहेको छु। एउटा फाइदा चाहिँ त्यसमा के रहेछ भने तातो पानीमा मैले हामी त पहिलादेखि नै जस्तो सामान्य भाइरल ज्वरो आयो भने पनि हामी तातो पानीले नुहाउँछौँ नि त। तातो पानी अझ त्योमा निमको पत्ताहरूलाई होइन त्यसलाई उमालेर नुहाउँछौँ। तर यो कोरोनाको बेलामा चाहिँ नि यति त्यो अत्याधिक फाइदाजनक देखेँ कि मैले। जस्तो म आफू पनि आज हिजो मात्रै नेगेटिभ आएको हो। मैले अघि पनि भनिसकेँ म नेगेटिभ हिजो मात्रै भएको भनेको 3-4 दिनको बिचको त्यो पिरियडमा नि यति गाह्रो हुँदो रहेछ। त्यो 4 दिन चाहिँ कसैले फोन गर्यो भने पनि किन नगरे हुन्थ्यो नगरे हुन्थ्यो जस्तो त्यो फिल हुँदो रहेछ क्या मान्छेलाई। जस्तो आफ्नो शारीरिकमा एकदमै विकनेस भइसके पछाडि त्यो किसिमको फिल आउँदो रहेछ कि यसले किन बोल्या होला जस्तो। कसैले सामान्य बोल्यो भने पनि अत्याधिक रिस उठ्ने कि होइन त्यो हुँदो रहेछ। अनि त्यो सँगसँगै जस्तो रेगुलरली मैले चाहिँ लगभग सुरुको 2 दिन चाहिँ मलाई एकदमै गाह्रो भयो। मैले ज्वरो आएको दिन चाहिँ मलाई असाध्यै चिसो भयो, नुहाउन सकिनँ। अनि त्योभन्दा पछाडिको दिन चाहिँ मैले तातो पानीमा अझ निमको पातहरू र तितेपाती निमको पातलाई चाहिँ उमालेर त्यो नुहाउँदाखेरि चाहिँ अझ अलिक बढी सन्तुष्ट भयो कि। त्यो गर्दाखेरि चाहिँ अलिक कस्तो आनन्द भएको जस्तो भयो कि त्यसले गर्दाखेरि चाहिँ होइन। त्यो चाहिँ अलिक बेटर रहेछ। अनि जस्तो त्यसैको अझ त्यही पानी जस्तो त्यही तताएको बेला त्यही उमालेको त्यो निमको पत्ता तुलसीको पत्ता हालेर त्यो तितेपाती हालेर तताएको खान पायो भने चाहिँ अझ त्यसले अझ बढी रोगको चाहिँ प्रतिरोधात्मक क्षमता बढाउँदो रहेछ भन्ने कुरा चाहिँ त्यसरी थाहा भयो कि त्यो चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरा भयो। इभन अहिलेसम्म पनि म त अझ ठिक भइहालेर पनि अझ पनि खाइरहेको छु कि मैले त्यो, किनभने त्यो एकदमै खानु पर्दो रहेछ। त्यो चाहिँ स्वास्थ्यको लागि राम्रो रहेछ भन्ने कुरा भयो कि त्यसले गर्दा चाहिँ। अनि तेजेन सर हजुरकोमा जस्तो टोल छिमेकमा धेरैलाई कोरोना छ होइन, उहाँहरूलाई एकदम जस्तो गाह्रो पनि भइरहेको होला। हाम्रोतिर के छ, गाह्रोको अवस्था छ अथवा टोल छिमेकमा हस्पिटल जानुपर्ने कन्डिसन छ अथवा उहाँहरू हस्पिटलबाट आइसकेपछि तपाईँ त सायद जानु भएको छैन बाहिरतिर, हस्पिटल कन्डिसन कस्तो छ त तेजेन सर? हाम्रो टोलतिरको मैले उहाँहरूसँग बुझ्दाखेरि चाहिँ त्यस्तो गाह्रो भएन। 3-4 दिन चाहिँ अलिकति गाह्रो भयो भन्ने कुरा भन्दै हुनुहुन्थ्यो। अहिले त्यति गाह्रो चाहिँ भएन, हस्पिटल जानुपर्ने अवस्था चाहिँ आएन उहाँहरूलाई चाहिँ। भयो जस्तो हामी हिजो पनि सरसफाइलाई ध्यान दिनुपर्छ भन्थ्यौँ। अहिले कोरोनाले गर्दा अझ बढी व्यक्तिहरूलाई जस्तो साबुन पानीले हात धुनुपर्छ भन्ने एकदम धेरै यो कुराले अझ भनौँ नेपालमा सेनिटाइजरको त्यो एक किसिमको भनौँ न सेनिटाइजर युज गर्नुपर्छ भन्ने थाहा छैन कतिलाई होइन। त्यो कुराहरू अहिले एकदम धेरै युज भइरहेछ। अनि के छ तेजेन सर, जस्तो सरसफाइलाई अहिले बढी महत्त्व दिएको हो जस्तो लाग्छ या पहिला दिएको भयो यो कन्डिसन आउने थिएन जस्तो लाग्छ, के छ तेजेन सर? निश्चित रूपमा पहिला भन्दा त अहिले चाहिँ सरसफाइमा महत्त्व दिइरहेछन् मान्छेहरूले, दिएकै छ जस्तो लाग्छ मलाई चाहिँ। मास्क प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने भन्ने त जब यो कोभिड-19 को प्रकोप आयो त्यसपछि नै बढी युज भयो जस्तो लाग्छ। अनि बाहिरबाट आएपछि लुगासुगाहरू चाहिँ बाहिर अलग्गै राख्ने अथवा हात धुने, पहिला चाहिँ मान्छेहरू त्यति चाहिँ यो सरसफाइलाई ध्यान दिए जस्तो चाहिँ मलाई लागेन। अहिले नै बढी दिया होला जस्तो लाग्दैछ। त्यही त एक किसिमले कोरोना हरेक कुराको एउटा फाइदा र बेफाइदा हुन्छ होइन। तर कोरोनाको एउटा फाइदा चाहिँ के भयो भने मान्छेले सरसफाइ चाहिँ गर्नु पर्दो रहेछ। जे एउटा
एक छुट्टै किसिमको फाइदा देखेँ कि मैले। कस्तो भने जस्तो हामी सामान्य रुगाखोकी लाग्यो भने चाहिँ परिवारभित्रै बस्ने होइन, सबैसँग सुत्दिने, सबैसँग खाइदिने, तातो पानीको व्यवस्थापन, त्यो एक किसिमको त्यो झोल खाने कुराहरूको भ्यालु नै नगर्ने थियो नि त हामीसँग होइन। तर अहिले चाहिँ के हो भने रुगा लाग्यो भने चाहिँ मलाई चाहिँ के फिल भयो भने जस्तो म आफूलाई चाहिँ जस्तो 18 गतेको राति एकछिन ज्वरो आएको थियो, मैले त्यतिखेर चाहिँ म आफूलाई थाहा भयो जस्तो ज्वरोको कारण के हो थाहा भएन। बिहान उठ्दाखेरि चाहिँ मलाई एकदम ज्वरो आइसके पछाडि चाहिँ मैले चाहिँ म अलग बस्नुपर्छ है भन्ने भयो। किनभने एक त कोरोनाको डर पनि भयो, मान्छेलाई एक किसिमको डर पैदा, हरेक कुरामा डर पैदा चाहिँ हुनुपर्दो रहेछ कि जस्तो कोरोना नै हो कि जस्तो फिल भएर म अलग बसेँ भनेको। मैले रिपोर्ट दिँदा पनि जस्तो हाम्रोमा त अलि अब हर कुरामा लापरवाही छ नि त, अनि त्यो कुराले गर्दाखेरि रिपोर्ट आउनै नै 6 दिन लाग्यो होइन। 6 दिनको त्यो रिपोर्टको पिरियडमा चाहिँ म 6 दिन नै अगाडि नै भनौँ न अगाडि नै अलग्गिसकेको थिएँ कि भनेको। तर मलाई अहिले वास्तवमा अहिले चाहिँ के लाग्छ भने हरेक मान्छेले आफू बिरामी भयो भने चाहिँ अर्को स्वस्थ मान्छेसँग नबसेर उसले चाहिँ छुट्टै भनौँ न, भनेको मतलब उसले एकान्तिनुपर्छ, एकान्तवासै बस्नुपर्छ भनेको चाहिँ होइन। तर त्यसको सम्पर्कबाट चाहिँ स्वस्थ मान्छेको सम्पर्कबाट अलिक टाढा भइदिएर उसले आफ्नो शरीरको चाहिँ ख्याल गर्नु चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरा बुझ्यो कि यो कारणले गर्दा। किनभने जस्तो म 6 दिन अलग नबसेर जस्तो सँगै बसेको भए त म सँगसँगै मेरा थुप्रै परिवारका सदस्यहरूलाई पनि त लाग्थ्यो नि त यसले। लाग्छ निश्चित रूपमा। हामीमा चाहिँ के छ भने सामान्य ज्वरो है रुगाखोकी लाग्ने किन अलग बस्नु है सँगै बस्नु जस्तो यो प्रवृत्ति छ कि। यसले गर्दाखेरि अहिलेको कोरोनाको यो महामारीले चाहिँ यो कुरामा विशेष एक किसिमको फाइदा गर्यो। अर्को फाइदा चाहिँ हामीले सरसफाइ हुनुपर्छ है, ल बाहिरबाट आएपछि नुहाउनुपर्छ, लुगाहरू धुनुपर्छ, यो भयो। अनि तेस्रो कुरा बाहिरको खानेकुराहरू चाहिँ कम खानुपर्छ है भन्ने कुरा भयो होइन। यी धेरै कुराहरू सामान्य साना कुराहरूलाई चाहिँ एकदमै धेरै सिकायो कि हामीलाई कोरोनाले गर्दाखेरि। अहिले जस्तो मास्क लाउने कुरा भयो, हामी सामान्य ढुटो माटोमा पनि यत्तिकै हिँडिदिन्छौँ नि त। तर अहिले चाहिँ यो कोरोनाले गर्दाखेरि चाहिँ त्यो ढुटो माटोदेखि लिएर हरेक कुरामा चाहिँ अब एक किसिमको मान्छेलाई बानी नै परिसक्यो कि मास्कको त। त्यो एक किसिमको भनौँ न आदतै भइसक्यो कि अब त्यो लाउनै नै पर्छ भन्ने भयो कि सबैलाई। भनेको त्यो नभएपछि त के छुट्यो जस्तो फिल त्यो हुन थालिसक्यो कि जुलाई पनि होइन। त्यसले गर्दा जस्तो तेरेन सर हजुर एउटा टिचर पनि हुनुहुन्छ होइन, थुप्रै विद्यार्थीहरूको अनुभव छ हजुरसँग भनेको। जस्तो यो कोरोनालाई मलाई चाहिँ कोरोना लाग्यो भनेर आत्तिनु भन्दा पनि एक किसिमको हुन्छ नि त्यो म चाहिँ यो गर्दाखेरि चाहिँ तपाईँ जित्नुहुन्छ है, कोरोनालाई तपाईँले जित्न सक्नुहुन्छ भन्ने कुरा, त्यो के कुराले चाहिँ मान्छेलाई एकदम धेरै बाँच्ने हौसला दिन्छ होला तेरेन सर? सबभन्दा ठुलो कुरा त आत्मविश्वास हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसै हाम्रो कोरोना संक्रमण सरलसँग पनि हामीहरूको बिचमा भिडियो च्याट भइरहेको भइरहन्थ्यो सरलाई। अनि संक्रमण विश्वास तर उहाँ चाहिँ सरहरू संक्रमणमा परेको थियो उहाँ चाहिँ कति नर्भस टाइपको देखिनुहुन्थ्यो। तर धेरै सरहरू अहिले हाम्रो नेगेटिभ आइसक्यो, सरहरू सब सन्चो भइसक्यो। मेन कुरा चाहिँ उहाँहरू चाहिँ हस्पिटल जानु भएन, घरमै बस्नेरै आफै घरमा प्राकृतिक टाइपको होइन औषधि उपचारहरू गराएर मेन भनेको आत्मविश्वास नै हो जस्तो लाग्यो। अनि आत्मविश्वास जस्तो कल्पना चाहिँ हजुरलाई चाहिँ मैले कोरोना जित्नुपर्छ होइन, मैले चाहिँ अझै बाँच्नुपर्छ, समाजको लागि केही गर्नुपर्छ भनौँ न, आफ्नो लागि केही गर्नुपर्छ, यो कुराले चाहिँ के कुराले तपाईँलाई उत्साहित गर्यो? तपाईँलाई चाहिँ तपाईँसँग क्षमता छ थाहा छ हामीलाई होइन, तर एक किसिमको उत्साह चाहिँ यो कुराले चाहिँ मैले बाँच्नु पर्छ, मैले चाहिँ कोरोनालाई जित्नुपर्छ भने चाहिँ के कुराले चाहिँ तपाईँलाई उत्साहित बनायो जित्नलाई चाहिँ, कोरोना जित्नलाई चाहिँ? म्याम अभियसली नै है, अब आफूले मोटिभेट मैले त्यतिखेर नगरेको भए चाहिँ मलाई साह्रै नै गाह्रो हुन्थ्यो होइन। मलाई चाहिँ होइन मैले त अझ धेरै गर्नु छ नि परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि, त्यो सोचिँदो रहेछ कि सबै आँखा अगाडि जल्दी सबै आउँदो रहेछ कि गर्नुपर्छ। अनि अब खानुपर्छ है, थोरै खाएर पनि मगा गर्ने मान्छे है मैले, अझै यो खानाको डोज भएन है, अझै खानुपर्छ, एकदम खाएको खाएँ है, एकदम ब्यालेन्स मिलाएर खाएको खाएँ, मैले गर्नुपर्छ, एकदम मोटिभेट चाहिँ आफूले गर्नुपर्दो रहेछ कि त्यो टाइममा मैले एकदमै फिल गरेको। यदि आफूले नै मोटिभेट गरेन भने चाहिँ त्यो समयमा चाहिँ अलि डेन्जर नै हुँदो रहेछ कि। जतिसँग आफूलाई जति नै मोटिभेट गर्यो नि त्यति नै आफूले नै फाइदा हुँदो रहेछ। मलाई त्यही मेरो परिवार होइन, घर परिवार समाज सबै छ, मैले चाहिँ सन्चो हुनुपर्छ जस्तो नै लाग्छ कि त्यतिखेर मलाई। एकैछिन हाम्रो टाइम लिमिट सकिन लाग्यो, यसैमा एकछिन यो हामी कन्टिन्यू गर्दैछौँ, तर यो डिस्कनेक्ट भयो भने चाहिँ सबैजना फेरि यसै लिङ्कमा चाहिँ जोडिनु होला है त। तर यसैलाई हामी कन्टिन्यू चाहिँ गरिरहनु मतलब टाइम अब लिमिटहरू यो ऊ भयो भने चाहिँ आफै अफ हुन्छ होला, फेरि यही लिङ्कमा चाहिँ जोडौँला हामी। भनेको मतलब जस्तो कुनै एकजना जस्तो हुन्छ नि, जस्तो म चाहिँ यसको लागि चाहिँ बाँच्नुपर्छ भन्ने चाहिँ कसको अनुहार देखेर चाहिँ भनौँ न यसलाई सम्झेर चाहिँ मैले बाँच्नुपर्छ भन्ने केही फिल आयो त्यसो?
मैले चाहिँ हेर्नु मेरो प्यारेन्ट्सलाई एकदमै मिस गरेँ। मेरो म किनभने म घरदेखि टाढा छु होइन, अहिले त्यो लागेको बेला पनि मैले घरमा नै जानकारी नै दिएको थिएन कि म पोजिटिभ छु भनेर होइन। त्यतिखेर चाहिँ मैले मेरो मम्मी र ड्याडीलाई एकदमै मिस गरेँ। भनेको मतलब जस्तो आफूलाई माया गर्ने मान्छे, अझ भनौँ भने आफूले विशेषतः माया गर्ने मान्छे पीडामा हुँदाखेरि चाहिँ आफूलाई चाहिँ त्यो पीडाबाट उम्किने रहर चाहिँ लाग्दो रहेछ होइन, एक किसिमको जागर चाहिँ त्यो बेला आउँदो रहेछ हो। अहिले भन्नलाई यति इजी तरिकाले भन्दैछु म होइन, तर त्यतिखेर एकदमै त्यो धेरै गाह्रो हुँदा चाहिँ होइन, धेरैको डेथ भएको पनि सुनिन्थ्यो नि त त्यो केसहरू। त्यस्तो डिमोटिभेट पनि भइरहेको थिएँ कि म, त्यो न्युजहरूले गर्दा डिमोटिभेट पनि भइरहेको थिएँ त्यो टाइममा चाहिँ। होइन मैले त विशेष के गरेँ भने जस्तो मलाई सुरुका दुई दिनमा त त्यति धेरै गाह्रो चाहिँ भएन, जे 2-3 दिन त्यति धेरै गाह्रो भएन, तर बिचको 3-4 दिन चाहिँ असाध्यै नै भनौँ न। सुरुको दिन ज्वरो आयो, त्यस पछाडि 2 दिन वाकवाकी, 2 दिन ज्वरो आयो, 4 दिन भइहाल्यो। 4 दिन पछाडि चाहिँ टाउको दुख्नेदेखि लिएर ज्यान दुख्नेदेखि लिएर सबै कुरा भनौँ न एकैचोटि। अनि 2टा राति चाहिँ जस्तो एक राति त मलाई यति गाह्रो भयो 10 मिनट त होइन, सास लिन नै यति गाह्रो भयो कि मैले 12 बजे राति एकजना सरलाई मेसेज गरेको छु कि सर एम्बुलेन्सको नम्बर पठाइदिनु न मलाई, म हस्पिटल जानुपर्ने भयो भनेर मैले 12 बजे राति उठेर मेसेज गरेको छु कि इभनली उहाँ सरलाई समस्या थियो होला अथवा उहाँ कहीँ बिजी हुनुहुन्थ्यो होला, उहाँले मलाई ठ्याक्कै बिहान 8 बजे रिप्लाई गर्नुभयो होइन। तर जे होस् मैले त्यो 10 मिनटको पिरियडमा चाहिँ मैले सोचेँ लाइफमा यस्तो हुँदो रहेछ कि मान्छेलाई आपत परिसके पछाडि चाहिँ उसले दायाँ बायाँ यताउता कसैलाई पनि सोच्दैन रहेछ होइन, जस्ट उसलाई चाहिँ म बाँच्छु या मर्छुमा मात्रै हुँदो रहेछ कि। अनि त्यो राति चाहिँ त्यो 12 बजे राति मैले एकजना सरलाई मेसेज गर्दाखेरि सर एम्बुलेन्सको नम्बर दिनु न इमर्जेन्सी। मलाई किनभने त्यो अगाडिको 4 दिनसम्म त्यति गाह्रो भएको थिएन कि मैले सोचेँ अब यो 4 दिन पनि यतिकै कट्छ होला भन्ने हिसाबले चाहिँ त्यति धेरै भनौँ न अब अरू कुराहरूमा चाहिँ केयर गरियो, तर अब यति गाह्रो हुन्छ भन्ने चाहिँ दिमागमै लिएन कि सामान्य नै हो, ठिक भइहाल्छ होला भन्ने भयो। तर त्यो रातिको पीडा त मलाई अहिले सम्झियो भने पनि, कोही मान्छे उता कोरोना आएर मर्यो भन्यो भने सम्झियो भने पनि मलाई अहिले कस्तो त्यो म आफू सम्झिन मन लाग्छ कि म त्यो ठाउँमा थिएँ भन्ने लाग्छ होइन। त्यो दिनमा आफूलाई चाहिँ एक किसिमको आफूलाई तनाव भइरहेको बेलामा चाहिँ त्यो सास लिन गाह्रो भएको कन्डिसनमा चाहिँ त्यति बेला कस्तो गर्नुपर्दो रहेछ भने एकदम धेरै जसले योगा गर्दो रहेछ नि, योगा गर्ने मान्छेलाई अझ बढी यसले चाहिँ एउटा एक किसिमको भनौँ न त्यो श्वास प्रश्वासमा जति समस्या आयो भने पनि उसले चाहिँ योगा गर्ने मान्छेलाई अलिकता उसले चाहिँ भनौँ न त्यसले चाहिँ कभर गर्दो रहेछ कि त्यसलाई चाहिँ पहिलेबाटै गर्ने मान्छे अथवा केही दिन अगाडिबाट गर्ने मान्छेले चाहिँ त्यो मेन्टेन गर्न सक्दो रहेछ भन्ने कुरा भयो। त्यस पछाडि मलाई यति गाह्रो भयो त्यो 10 मिनट होइन, मलाई चाहिँ म बाँच्छु या मर्छु थाहै थिएन क्या, त्यति गाह्रो। अझ त्यो माथि धनगढीमा त्यही दिन हावाहुरी आइरहेको थियो होइन। अनि अब एक किसिमले मनमा चाहिँ के किसिमको छटपटाट हुने भने माई गड एम्बुलेन्स नआएर मर्ने हो कि होइन, हस्पिटल पुग्न पाइने हो कि पाइने होइन कि, यो किसिमको क्या कस्तो अर्कै भयो। अनि त्यस पछाडि जस्तो अब हावाहुरी आइरहेको थियो, हावाहुरी आएको बेलामा अब सब ठाउँमा बत्ती पनि गयो, त्यो एक किसिमको छुट्टै तनाव कि होइन अर्कै। अनि त्यो बिचमा चाहिँ जे होस् 10 मिनट पछाडि चाहिँ आफै यसरी कन्ट्रोल भयो कि जस्तो डक्टरहरूले बेला बेला न्युजमा भनिरहनुहुन्छ नि त, घोप्टे पढ्ने, 2टा सिराती पेटमा राख्ने, एउटा टाउकोमा राख्ने, एउटा खुट्टामा राख्ने होइन। यो कुराले गर्दाखेरि चाहिँ त्यो दिनको मेरो जे होस् त्यो चाहिँ कन्ट्रोल भयो। तर अहिलेसम्म चाहिँ के हुँदो रहेछ भने अझै पनि 10 मिनटभन्दा बढी हिँड्यो भने चाहिँ त्यो सास चाहिँ कस्तो कि सासै लिन गाह्रो चाहिँ मलाई चाहिँ अहिलेसम्म पनि त्यही भइरहेको छ। हजुरहरूलाई कसैलाई त्यस्तो भएको छ? त्यो म्याम मलाई नि त्यस्तो प्रब्लम देखिरहेको छ है, थोरै हिँड्यो भने पनि एकदमै सास अड्किने जस्तो भइरहेछ होइन। खोकी त अहिलेसम्म पनि मेरो सन्चो भएको छैन, लगभग 1.5 महिना नै भइसक्यो है, त्यही पनि यहाँ खोकी त सन्चै नै भइरहेको छैन। त्यसको हिँड्यो भने पनि एकदमै थाक्ने कि धेरै थाक्ने, यतिसम्म कि अहिले त लुगाहरू धुँदा पनि एकदम हात गलेर आउने, भाँडा मस्काउँदा पनि एकदमै हात गलेर आउने है। त्यो चाहिँ मलाई चाहिँ एकदम अहिलेसम्म पनि गाह्रो भइरहेछ। त्यसमै हजुरले खानेकुरामा त्यस्तो विशेष जाउलोहरू, गेडागुडीको झोलहरू भन्छ, हजुरले के खानेकुरामा चाहिँ विशेष ध्यान दिनुभयो? मैले त म्याम त्यही गेडागुडीको झोलहरू होइन, अनि त्यो सुपहरू होइन, सुपको प्याकेटहरू चाहिँ स्कुलबाटै प्रोभाइड गरिदिएको थियो, त्यही सुपहरू बनाएर खाने, तातो पानी होइन, हल्दी पानी, मरिच पानी, जनो पानी, त्यही नै खाइयो। त्यसो भए जस्तो अहिले खोकी बाहेक अरू समस्या जस्तो 14-15 दिनमा त जस्तो भाइरस नै मरिसक्छ होइन, सबै कुरा ठिक भइसक्छ भन्छ, तर स्वास्थ्यमा चाहिँ अहिलेसम्म के समस्या देखिँदो रहेछ म्याम? मलाई त एकदम विकनेस फिल अहिलेसम्म भइरहेको छ म्याम। मैले भने नि म आफ्नो दैनिक जीवनको हरेक क्रियाकलापहरू गर्दा पनि मलाई एकदम प्रब्लम भइरहेछ। त्यही डरले पनि म अहिलेसम्म पनि मलाई नेगेटिभ देखेको दिनदेखि पनि म बाहिर निस्केकै छैन।
एकदमै सबै एकदम थाक्ने कि चाँडै थाक्ने। इभन म अनलाइन क्लास पढाउँछु है, मैले 40 मिनटको अनलाइन क्लास पढाउँदा पनि मैले त्यो बिचमा ब्रेक लिनुपर्ने चाहिँ यो समस्या आइरहेको छ कि। मलाई हजुरलाई त पोजिटिभ एक देखिनु त भएको त्यस्तो थिएन। एक त हजुरलाई प्रेसर पनि लो होइन, हजुर, जीवनजल पानी कति खानुभयो? जीवनजल पानी त खाइयो। इभन अहिले पनि प्रेसर लो छ अनि जीवनजल पानी त खाइ नै रहन्छु। है त्यसले एकदम धेरै मेरो अनुभव प्रेसर लो मलाई पनि हो होइन, एकदमै लो। तर त्यो जीवनजल पानी खायो भने नि त्यो एक किसिमको सुरुमा चाहिँ नमिठो हुँदो रहेछ होइन। जस्तो सुरुमा खाने मान्छेले चाहिँ अब कहिले काहीँ खानुपर्दा त नमिठो भइहाल्छ हरेक कुराहरू, तर बिस्तारै बिस्तारै चाहिँ त्यसको बानी पर्यो भने चाहिँ त्यो चाहिँ एकदमै धेरै खान मन लाग्दो रहेछ क्या होइन। त्यही नै हो, पानी खाँदाखेरि चाहिँ अब त्यही खाना खानुपर्छ भन्ने भइसक्यो हुन्छ क्या मान्छेलाई एक किसिमको होइन। अनि म्याम मलाई एउटा चाहिँ प्रश्न गर्न मन लाग्यो। यता सर हुनुहुन्छ, हाम्रो दिव्य सर हुनुहुन्छ, निशा म्याम हुनुहुन्छ होइन, उहाँले पनि केही सल्लाह सुझाव दिनुहुन्छ होला होइन। जस्तै मलाई इभन 1-1.5 महिना भइसक्यो, म नेगेटिभ पनि भइसकेँ होइन, मेरो रिपोर्ट नेगेटिभ पनि आइसकेको छ, थुप्रै भइसक्यो। अहिलेसम्म यो विकनेस देखिनु, यो विकनेसकै कारणले मलाई हरेक काम मैले भने नि म 40 मिनटको अनलाइन क्लासमा पनि मैले 2चोटि ब्रेक लिनुपर्ने यो चाहिँ समस्या देखिरहेको छ कि। अनि यो चाहिँ खासमा चाहिँ अब मैले के गर्दा राम्रो होला होइन, त्यो चाहिँ अलि त्यो सम्बन्धी पनि केही कुराहरू उहाँहरूबाट चाहिँ अग्रजहरूबाट चाहिँ जान्न पाए चाहिँ मैले त्यो फलो गर्थेँ कि होइन, त्यो केही कुराहरू। किन मलाई त एकदमै विकनेस छ होइन, हरेक काम गर्दा पनि एकदमै सास अड्किने जस्तो पनि भइरहेको छ अहिले। थाक्ने, चाँडै थाक्ने, गर्ने नसक्ने, थोरै पनि हिँड्न नसक्ने होइन, त्यो चाहिँ समस्या मलाई अहिले पनि देखिरहेको छ। कल्पनाजी नमस्कार, तपाईहरुको डिस्कसन सुन्न पाएँ, खुसी लाग्यो। सर नमस्कार। इन्फेक्सनबाट रिकभर हुनुभएछ, त्यो पनि खुसी लाग्यो। मुख्य कुरा जस्तै कुनै पनि भाइरसले शरीरमा प्रवेश गरिसके पछाडि त्यो भाइरसले शरीरमा ज्वरो निकाल्न अथवा प्रभाव देखाउन कसैमा 24 घण्टामा देखाउला, कसैलाई 3 दिन लाग्ला, कसैलाई 1 हप्ता लाग्ला। त्यो पनि त शरीरमा गएर आफ्नो सन्तति पैदा गरे चाहिँ गरेर शरीरभरि भाइरस फैलाउनु पर्यो नि त, तब हाम्रो शरीर कमजोर हुने हो। तर अब जब हाम्रो शरीरभरि भाइरसहरू संक्रमणको रूपमा फैलिन्छन्, त्यस पछाडि शरीरले के गर्छ, हाम्रा शरीरका आर्मीले, जसलाई हामीले हाम्रो शरीरको डिफेन्स सिस्टम भन्छौँ, प्रतिरक्षा प्रणाली, त्यसले त्यो भाइरसलाई मार्न खोज्दाखेरि भाइरस मात्र मर्दैनन्, शरीरका कोष पनि मर्छन् हाम्रा शरीरका। किनकि यो भनेका त युद्धमा जाँदाखेरि त अन्धाधुन्ध गोली हुन्छ, म त्यही भन्दै थिएँ। कल्पनाजी यहीँ हुनुहुन्छ होइन? हजुर, मुख्य कुरा भने त्यही भएर मैले अघि के भनेको भन्दा, जब हाम्रो शरीरले चाहिँ त्यो भाइरसका विरुद्ध लड्न खोज्छ, त्यसले चाहिँ अन्धाधुन्ध जे भेट्यो त्यसलाई मार्न खोज्छ। त्यो मार्ने क्रममा शरीरका कोषहरू पनि मर्छन्। विशेष गरेर भाइरसको बस्ने ठाउँ चाहिँ हाम्रो त्यो अब त्यो रिसेप्टर जुन ठाउँमा छ बढी इफेक्टिभ हुने, जस्तै मानव हाम्रो भित्री अङ्गहरू जो सबैभन्दा महत्त्वपूर्ण मुटुहरू, फोक्सोहरूमा बढी यसको असर देखिने हुनाले मान्छे चाँडो चाहिँ समस्यामा हुने, ब्लड प्रेसर घट्ने होइन, अनि श्वास प्रश्वासमा गाह्रो हुने, र मान्छे चाहिँ निमोनिया भएर सफोकेसन भएर उसलाई चाहिँ अक्सिजनको मात्रा चाहिने हो जति सक्यो चाँडो। तर हामीले केही अभ्यासहरू गर्न सक्छौँ आफैले पनि, मानौँ अहिले पनि गर्न सकिन्छ। सास लिने सुरुमा लामो सास लिने, बिस्तारै लिने, सुरुमा लिँदै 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 जति सकिन्छ। कहिले पनि सास लिएर त्यो हाम्रो फोक्सो च्यातिने भन्ने हुँदैन, हामी त्यति लिन सक्दैनौँ क्या। त्यही भएर हाम्रो वैदिक कल्चरमा शङ्ख फुक्थ्यो। अहिले तपाईँहरूले त्यो त्यसको लङ्सको यो फोक्सोको क्षमता नापन गर्नका लागि मान्छेलाई फुक्न पठाउँछ, याद छ होला तपाईँहरूलाई? त्यो एउटा इन्स्ट्रुमेन्ट हुन्छ जसमा फुकेर त्यसको शक्ति कति छ त्यसका आधारमा फोक्सोको स्वस्थता थाहा पायो। त्यही भएर हाम्रामा पहिला शङ्ख फुक्दाखेरि यति बल लाग्थ्यो, त्यसले गर्दा त्यो चाहिँ एउटा इफेक्ट के त्यो कोरिलेट गर्न सकिन्छ। तर हामीले घरमा प्रयास गर्न सक्छौँ। लामो सास लिनुहोस्, 15 चोटि गन्ने, सुरुमा 15 सेकेन्ड, 1 2 3 गर्ने, अनि त्यस पछाडि बिस्तारो श्वासलाई चाहिँ रिलिज गर्ने। मानौँ लिनु त सबैले एकचोटि टन्न लिनु त ल। सबैजनालाई नमस्कार है। पहिले सर्वप्रथम म चाहिँ ढिला पुगेँ दाइ, सरी सबैजनालाई, किनभने बाटोमा पानी परेर रोकिनु पर्यो एकदम। अनि हो, ठिक छ, धन्यवाद। त्यसै गरेर लामो सास लिएर जति सक्यो रोक्नुहोस्। त्यसले गर्दा के हुन्छ, हाम्रो फोक्सोमा
मुटुको रगत चाहिँ फोक्सोमा गएर फोक्सोमा जो हामीले लिएको अक्सिजन हो त्यो अक्सिजन चाहिँ रगतमा गएर रगतविहीन अक्सिजन चाहिँ अक्सिजनेटेड रातो रङमा कन्भर्ट भएर अनि त्यो अक्सिजन चाहिँ शरीरमा हामीले खाएको खानालाई चाहिँ त्यो अक्सिजनले टुक्रा टुक्रा गरेर मेटाबोलाइज अक्सिडाइज गरेर इनर्जी निकाल्ने हो, हामीलाई शक्ति दिने हो। त्यही भएर हामीलाई अक्सिजन चाहिने हो मुख्य कुरा। अब अहिले हाम्रो वातावरणमा पहिला हाम्रा त्यही भएर पिपल बरहरू तुलसीहरू धेरै लगाउँथ्यो, त्यसले चाहिँ सबभन्दा धेरै अक्सिजन दिने हुनाले राम्रो पनि थियो। अब बिरामी मान्छेलाई तुलसीको बोट नजिक ल्याएर सन्चो भइहाल्ने भन्ने छैन, किनकि अहिले हामीले दिने अक्सिजनको फ्लो भनेको हाई प्रेसर हो, मान्छेले लिन नसक्ने। त्यही भएर सामान्य अवस्थामा पनि आफूले के गर्ने, बारम्बार जति सक्यो धेरै श्वास लामो श्वास लिने, लामो श्वास छोड्ने। त्यसले गर्दा के हुन्छ, लङ्स पुरै फुल्छ, पुरै खुम्चिन्छ, पुरै फुल्छ, पुरै खुम्चिन्छ। त्यसले गर्दा आफूले लिएको अक्सिजन चाहिँ अत्यधिक रगतमा जान पाउँछ। त्यसैले बिहान उठ्ने बित्तिकै मेरो सल्लाह चाहिँ एकदमै लामो सास लिनुहोस्, सकिन्छ भने 15, 20, 25 सेकेन्ड एकछिन होल्ड गर्नुहोस्, त्यसपछि फाल्ने र यो मुखबाट यसो गरेर अलि स्पिडमा 21 चोटि नन स्टप फाल्ने, 21 चोटि सास मात्र फालेको मात्र ध्यान दिने, नन स्टप नरोकिकन घाँटी सुक्न सक्छ। त्यसपछि लामो सास लिने र त्यसलाई होल्ड गर्ने। त्यो बेलामा चक्कर आउन सक्छ, रिङ्गाइ लाग्न सक्छ, तर होल्ड गरेर एउटा कुनै ठाउँमा अडेस लिएर बस्ने र आँखा बन्द गरेर अनि शरीर पुरै झमझमाउँछ। त्यसले शरीरका पुरै कोशिकाहरूलाई तरङ्गित गर्छ एकैछिनमा। जीवनमा कसैले मेडिटेसनको अनुभव गर्नु भएको छैन भने पनि नि त्यति गर्दा पनि एउटा छोटो अनुभव हुन्छ। अनि ती कुराहरू गर्ने। अनि बाँकी प्राणायामहरू यसले गर्दा जस्तै हामीले यो त अत्याधिक हाम्रो श्वास प्रश्वासहरू खुलाउनका लागि नाक बन्द हुँदा पनि गर्ने। अब तपाईँहरूले सक्नुहुन्छ भने शीर्षासन पनि गर्न सके राम्रो, टाउको तल खुट्टा माथि। ब्रेनमा अत्याधिक ब्लड सप्लाई हुन्छ, त्यसले तरङ्गित गर्छ। र जति सक्यो एक्सर्साइज गर्ने। जति विकनेस, अघि कल्पनाजीले भन्दै त्यो विकनेस भयो, मैले त्यो विकनेसको मेन कारण भने नि त, भाइरसलाई शरीरले मार्ने प्रयत्न गर्दा शरीरले शरीरका अन्य कोष पनि मार्छ, त्यसले गर्दा शरीर कमजोर हुन्छ र त्यो फिर्ता नर्मल अवस्थामा आउन टाइम लाग्छ। कतिपयलाई पछि गएर लङ्समा समस्या आउँछ, कतिपयको त के भएको छ यो कोरोनाको केसमा भन्दा टेस्ट नै हराउने, स्वाद नै हराउने भएको छ, लामो समयसम्म पनि स्वादै थाहा पाउन्न अरे। त्यही भएर त्यस्तो हुन सक्छ, कतिलाई नहुन सक्छ। त्यसैले व्यायाम गर्ने, पोसिलो खानेकुरा खाने। तर यो पोसिलो भन्दैमा माछा मासु खान पर्छ भन्ने चाहिँ हुँदैन, त्यस्तो केही जरुरी छैन। प्रोटिन भएको चनाहरू, अन्य कुरा, हरियो सागसब्जीहरू र त्यो पाकेको फलफुलहरू जसमा चाहिँ भिटामिन सी र भिटामिन डी, ई का मात्राहरू चाहिँ बढी हुन्। त्यही भएर अहिले कोभिडको यो के भन्छ, सावधानीमा पनि अपनाउनका लागि शरीरको डिफेन्स सिस्टम राम्रो बनाउनलाई भिटामिन डी, सीहरू चाहिँ खाँदा पनि हुन्छ भनेर सल्लाह दिएको छ। र बिहानी टाइमको घामलाई चाहिँ नछोड्ने, सकेसम्म 7 बजे 8 बजेसम्मको घाम चाहिँ पातलो कपडा लगाएर छालालाई चाहिँ, किनकि भिटामिन डी बन्ने भनेको हाम्रो शरीरको छालाबाट हो। घामको किरण चाहिँ छालामा परिसकेपछि त्यो छालाले चाहिँ त्यो अनएक्टिभेटेड सिस्टमलाई एक्टिभेटेड गरेर भिटामिन डी बनाउँछ, जुन चाहिँ भिटामिन डी चाहिँ शरीर सन्तुष्ट गर्न, क्याल्सियम सोच्न र हड्डी बलियो बनाउन काम लाग्छ। त्यही भएर त्यो प्राप्त गर्नका लागि बिहानी टाइमको घाम नछोड्ने, अत्याधिक पानी सेवन, पानी घन्टामा 1 गिलास पानी जति आनन्द लिँदै पिउने, सकेसम्म त्यो पानीमा फलफुलको जुस भए राम्रो, अथवा त्यसमा जीवनजल पानीको मात्रा भयो भने हाम्रो यो गर्मीको टाइम चाहिँ उसै पनि होइन डिहाइड्रेसन भएर लस हुन्छ, त्यो कुराहरू ख्याल गर्ने। तर धेरै नुन चाहिँ नखानु होला, त्योमा पनि सावधानी अपनाउँदा। अरू त बाँकी मनोबल हो सबैभन्दा ठुलो चाहिँ। अहिले दिन प्रतिदिन हामीले न्युज हेर्दा सबैभन्दा ठुलो समस्या भनेको आए दिन मर्यो, यहाँ भयो, त्यो भयो। विश्वमा कयौं मान्छेहरू नमरेका होइनन्, हरेक दिन डेथ रेट छ। तर यसमा चाहिँ मनोबल बढाउने मुख्य कुरा के हुन्छ भन्दा, जस्तै यहाँ चाहिँ मलाई कोरोना सुरु भएदेखि अहिलेसम्म पनि कोरोनाले मरिन्छ कि भन्ने डर भएन, लागिहाल्यो पनि के गरेला भन्ने डर भएन। किन त भन्दा यहाँको हेल्थ सिस्टममाथि अत्याधिक बिलिभ भयो। त्यस्तै बिलिभ सिस्टम नेपालको हेल्थ सिस्टममाथि पनि भयो भने के हुन्छ भन्दा नागरिकमा एउटा छुट्टै प्रकारको ऊर्जा आउँछ। अलिकति असन्चो भए पनि अस्पताल गइहाल्ने अथवा निको भइहाल्छु भन्ने हुनाले उसलाई चाहिँ डर हुँदैन। तर अहिले त के भइदियो, झन संक्रमण हुने। हाम्रो देशमा सबैभन्दा बढी यो पछिल्लो पटकको जो यो आन्दोलनको मुभमेन्ट हो, त्यसले मान्छेहरू अत्याधिक ओसार पसार भयो र संक्रमण फैलियो। त्यसपछि अस्पतालमा पिसिआर रिपोर्ट दिन जाँदा पनि लाइनमा कोचाकोच गरेर बस्ने, डिस्टेन्स मेन्टेन भएन, त्यसले गर्दा पनि असर पर्यो। त्यसैले हामीले सावधानी चाहिँ धेरै अपनाउन सकेनौँ। कोरियामा जम्मा दिनका 100-150 केसहरू भेटिन्छन्, अहिले अलिअलि बढेको भेटिन्छ। तर पनि जुन दिन आउटब्रेक भयो भने त्यो दिनदेखि अहिलेसम्म एकजना मान्छे भेटिँदैन जो मास्क बिनाको होस्,
कुनै ठाउँमा कसैलाई सम्झाएको देख्न भेटिन्न। त्यसैले हामी जस्तो युवाले अरूलाई पनि प्रयत्न गर्ने भनेको चाहिँ यो सरकारको डिसिजनसँग चाहिँ के भन्छ सहमत हुने, एडप्ट हुने, त्यसलाई चाहिँ आफूले अनुसरण गर्ने कल्चरको चाहिँ सबै नागरिकले विकास गरिदिन पायो भने धेरै समय नलाग्ला। अहिले त अब अक्सिजन प्लान्टहरू व्यापक निर्माण हुँदैछन्, तर त्यो मात्रै समस्याको समाधान चाहिँ होइन। अहिले चाहिँ अक्सिजनले मात्र बाँचिन्छ कि भन्ने चाहिँ जो भ्रम फैलाएको छ त्यो मात्र पनि होइन। त्यसैले त्यो जरुरी हो। अब हेरौँ देशको स्थिति कसरी जान्छ। तपाईहरू निको भएर आउनुभयो, खुसी लाग्यो। अरू केही छ भने भन्नु होला। यति नै हो मेरो। धन्यवाद। हामीसँग रमा म्याम जोडिनु भएको छ। उहाँले अलि टाइममै जोडिन्छु भन्नुभएको थियो, तर अब टिचर मान्छे पढाउँदा पढ्दा कहिले आफूले पढ्नु पर्यो, कहिले बच्चाहरूलाई पढाउनु पर्यो। त्यो पढ्दा पढाउँदाको बिचमा चाहिँ अब यो कोभिडको बेला अब जाममा पर्नुभयो होला, कतै प्रहरीले बाटोमा किन हिँड्नुभयो म्याम भन्नुभयो होला होइन। टाइममै फर्किन्छु भन्नुभएको थियो। सायद त्यो कारणले गर्दा उहाँको लेट भयो हुनसक्छ। सँगसँगै पानी पनि पर्यो। अब अहिले धनगढीको थुप्रै सडकहरू चाहिँ निर्माणाधीन अवस्थामा छन्। त्यो कारणले गर्दा अलिक बाटो पनि कष्टकर नै छ। त्यो भयो। जस्तो रमा म्यामको जस्तो सुने अनुसार आमा र छोरी दुइटै सँगै सङ्गमित हुनु भएको हो होइन। अनि त्यो बेलामा त्यस्तो उहाँको त अझ आमा झन् धेरै कुराको रोगी पनि हुनुहुन्छ होइन। त्यो अवस्थामा एउटा रोगी मान्छेले यस्तो आमा जस्तो मान्छेले कोरोना जित्नु भनेको त संसारै जिते जस्तो मेरो लागि त। किनभने मैले आमासँग भेट्दाखेरि आमाको कन्डिसन र आमाले कोरोना जित्नुको कन्डिसनमा चाहिँ आकाश र पातालको फरक देखाएको छु कि मैले। किनभने हामी एउटा जे भए पनि हामी सामान्य रोगी भए पनि हामीसँग धेरै हिँड्न सक्ने क्षमता यो छैन त्यो छैन भने पनि, तर आमाले कोरोना जित्नु भनेको त आमाले त धेरै कुराहरू गर्नु भएको हो कि। भनेको आमाको त्यो कन्डिसन नै थिएन। मानव उहाँलाई मैले कोरोना लागेको छ थाहा त पाइनँ, जस ठिक भएपछि थाहा पाएँ। तर जस यति खुसी लाग्यो भनौँ न, एक किसिमको भित्री मनदेखि नै कस्तो लाग्यो भने एकदमै भनौँ न आमा त अझ बलवान हुनुभयो कि भनौँ न, एक किसिमको शक्तिवान हुनुभयो। हामी भन्दा पनि अझ धेरै राम्रो हुनुभयो भन्ने जस्तो लाग्यो कि। त्यस कारण जस्तो तपाईँलाई भन्दा पनि आमालाई विशेष त तपाईँलाई त समस्या पर्यो नै होला होइन विशेष त। तर एउटा तपाईँले आफ्नै अगाडि अनुभव गर्नुभयो जस्तो रोगी मान्छेहरूलाई अझ दीर्घ रोगीहरूलाई चाहिँ के किसिमको अझ विशेष हामी भन्दा छुट्टै किसिमको के समस्या चाहिँ देखिँदो रहेछ त? एकदम धन्यवाद सरस्वतीजी, मलाई दुईटा शब्द आफ्नो व्यक्त गर्ने मौका दिनुभएकोमा। यो मलाई पनि त्यो हजुरले भन्नुभएको स्वाभाविक हो। मलाई त केही फिलिङै आएन। म सबैभन्दा पहिले पढाउँदाखेरि कलेज जाँदाखेरि कहाँनिर प्रभावित भएँ अर्थात् सङ्क्रमित भएँ मलाई थाहा भएन। तर म यति सावधानी अपनाउँदा पनि कसरी आयो होला भन्ने डर भयो। अनि मसँग सँगै मेरो मम्मीलाई प्रेसर, सुगर, हार्टको रोगी अनि 3 तलाबाट लडेर कम्मर भाँचिएको मान्छे, उहाँलाई मैले यति मेन्टेन गरेँ कि उहाँको मम्मीले खोक्नु भयो भने ल मेरो मम्मी जानुभयो जस्तो फिल हुन्थ्यो भने कति पीडा हुन्थ्यो होला होइन। त्यो उहाँको पीडामा न मुखमा टेस्ट छ, उहाँले जिउ दुखेर 24 घण्टा आँखा बन्द छन्। उहाँको र मेरो लक्षण उस्तै हो। मलाई पनि निन्दा लाग्ने, अनि उहाँलाई पनि मुखको टेस्ट छँदै छैन, अनि नाकको मुखको टेस्टै छैन, अनि 24 घण्टा सुतिरहने। अब बिचमा मैले के गर्ने, कसरी गर्ने, भिटामिन सी, भिटामिन डी अनि औषधि खुवाइरहनु पर्ने। मलाई भन्दा पनि मैले उहाँको टाइम गर्दाखेरि आफूलाई नै विजय मम्मीलाई बचाउन सकेँ भने आफूलाई नै गर्व लाग्यो। म चाहिँ प्रत्येक दिन सूर्य योगा गर्ने मान्छे होइन, सूर्य नमस्कार योगा गर्ने मान्छे। अनि कम्तीमा 10 चोटिदेखि 15 चोटिसम्म म गर्थेँ। मलाई योगाले सजिलो भएको थियो। अनि उहाँको त्यो ब्रोडकास्टिङ भन्ने छातीको समस्या भइसकेको मान्छे, अनि उहाँलाई पनि मैले योगा त गर्न, उहाँले अरू त गर्न सक्नुहुन्न, त्यही सास प्रशासन प्रक्रियाले गर्दा नै उहाँले बाँच्नु भएको हो भन्ने फिल हुन्छ। अनि बेलुन फुकाउन लगाएँ मैले, त बेलुन छ नि, बेलुन फुकाउन लगाएँ। अनि उहाँलाई तातो पानी खाँदा त्यो पानी नै मुख हेर्न मन। अनि उहाँले आफन्तलाई भन्यो म पानी खान पाएर, चिसो पानी खाएर मर्न पाए पनि हुन्थ्यो भन्ने लास्टसम्म त्यतिसम्म पीडामा आउनुभयो। अनि दाइले भन्नुभयो अब अरूले पनि कसैलाई भनौँ भने झन् त्यो आफूलाई झन् तनाव हुने, अरूले के भन्ने, अरू कहाँ हुने भन्ने धेरै गर्नु हो नि त। हामी चाहिँ आफ्नो तरिकाले एकदम शान्त तरिकाले, म चाहिँ बिहान 7 बजे भनौँ 6 बजेदेखि 7 बजेको जुन किरण आउँथे बारीमा गएर खन्थे। आधा कट्टा जमिन पोहोरको साल असोजको महिनादेखि नखनेको जमिन मैले त्यो समयमा खने मेरो आफ्नो एक्सर्साइजको लागि। किनभने फिजिकल्ली एक्सर्साइज हुन्छ भनेर पसिना आउँछन्, अनि सास प्रश्वास यो योगा गरिसकेपछि बारीमा जाने
आधा कट्टा जमिन हातले खन्नु भनेको पानी नपरेको बेलामा धेरै ठुलो त्यो मेरो एक्सर्साइजको लागि गरेको कि मैले मलाई प्रुभ। अब मेरो सबैभन्दा समस्या भनेको टेस्ट नहुने। तर कसैलाई खान मन हुँदैन भन्छ नि, मैले चाहिँ बिरामी हुने बित्तिकै के गरेँ भने घरमा मम्मीको लागि कोदोको पिठो ल्याएको थियो, अनि हरेक दिन कोदोको रोटी पकाएर उहाँलाई कोदोको रोटी मलाई त्यसले बचाएको हो कि भन्ने फिल हुन्छ कि। अनि औषधि हामीसँग अब ब्राह्मणहरूको प्रायः यसो त्यो के भन्छ नि आयुर्वेदिक जडबुडी भनेर बुवा बजेहरूले पनि कलेक्सन गरिराख्नु भएको, सबै त्यसलाई मेन्टेन गरेर तातो पानी टाइममा। नि त्यो तातो पानी खाए त आमा त त्यो माथिबाट तातो पानी गएको हुँदैन, उहाँले फालिहाल्नुहुन्छ। प्रेसर 200, सुगर 200, अनि के हुन्थ्यो हालत। मलाई त यस्तो हैरान गर्यो। उहाँको पीडा भोग्दा उहाँको मेन्टेन गर्दा आफू कतिखेर ठिक भए थाहै भएन। 14 दिनपछि दोस्रो रिपोर्ट चेक गर्न जानुपर्ने, दोस्रोचोटि पनि पोजिटिभ आयो। ल जा त अब पोजिटिभ चेकै गर्दिनँ भनेर मैले आफ्नो मेन्टेन गर्दै गरेँ। 2-3 चोटि त्यो हस्पिटलको बेहाल देखेर अनि मैले हस्पिटलमा मम्मीलाई लिएर जाँदा बजेले चाहिँ के भन्नुभयो, तेरो मम्मी अब हस्पिटलबाट फर्केर आउँदैन। हस्पिटलमा थाहा पाएपछि उनीहरूले त्यही दिन्छन्, अक्सिजन उसलाई कम हुन सक्छ, के गर्ने उतिखेर भन्ने अक्सिजनको कुरा थिएन। उहाँलाई त एकदम विकनेस भएको थियो। अनि उहाँलाई मैले अब धेरै भनौँ न बिहानदेखि बेलुकासम्म एक घन्टामा उहाँले कसरी खाने, कसरी के गर्ने भन्दै अनि सुगरको औषधि अब त्यो दिनदेखि सुगरको औषधि पनि थपियो। अनि त्यो धेरै सुगर भएपछि कन्ट्रोल गर्न नसक्ने अवस्था भयो। अनि उहाँलाई अब फर्केर आउँदैन भनेर भनेपछि मलाई पनि मन आत्तिएको थियो। तर मैले चाहिँ भनौँ न भगवानप्रतिको विश्वास, आफ्नो मनोबल बढाएँ। अनि मम्मीलाई पनि आफूलाई पनि सफल हुन सके। अनि हामी दोस्रोचोटि हस्पिटलै गएन। त्यो हस्पिटलको बिहाल देखेर जबकि हामीलाई हस्पिटल प्रतिको विश्वास गुमेको के त्यो भनेको। अनि हस्पिटलै गएन मैले। हस्पिटल मम्मीलाई 15-20 एक महिनासम्म आफ्नो दुःख छँदै थियो। आफ्नो दुःख सँगसँगै अब कलेजमा पढाउन आउनु भएन भनेर अर्को तनाव, भर्खरै पढाइ भएरको त्यो विद्यार्थी टिचरहरूको टर्चर भोग्दा पनि अब समयमा पढाइ भएन भने के गरौँ त, तपाईँले पढाउनु भएन भने अर्को टिचरलाई पनि राख्ने व्यवस्था गर्नु पर्यो भन्ने सम्म पुगिसकेका थिएँ। तर पनि मैले त्यो काम गर्ने आफूले त म एक हप्ता होइन 4 दिन 5 दिन मात्र घर बसेँ। आफूले सचेत भएर काम गर्न थालिहालेँ। 14 दिनपछि पनि मलाई पोजिटिभ आयो। पोजिटिभ आएर मलाई त्यो नै भएन कि 14 दिनसम्म पनि पोजिटिभ आएन भने अब यस्तै हो भन्ने सामान्य लाग्यो। मम्मीको गर्दै मम्मीको सेयर गर्दै आफूलाई कतिखेर ठिक भयो। बल्ल मम्मी चाहिँ 1 महिना भनौँ 15-20-25 दिनसम्म बेडबाट उठ्नु भएन भने धेरै रिकभर हुन्छ। मम्मीको पीडा सम्हाल्दै आफूलाई कोरोना छ कि छैन भन्ने कुरा नै त्यो बिर्सियो कि एकदम त्यसले गर्दाखेरि मैले अघि पनि कुराहरू गर्दा थिएँ जस्तो आफ्नै अगाडि आफूले सबैभन्दा बढी माया गर्ने मान्छे चाहिँ छटपटाएको देख्यो भने चाहिँ आफूलाई यतिकै आत्मबल आउँदो रहेछ कि भनेको मतलब उनीहरू लागि रोइरहेको छ, मैले चाहिँ बाँच्नुपर्छ है भन्ने हुँदो रहेछ होइन। जस्तो म अघि नै सोचिरहेको थिएँ जस्तो तपाईँको त छोराछोरी पनि छन् होइन। अनि बढी जस्तो आमाको पीडा देख्नुभयो अथवा जस्तो छोराछोरी ओमाइगर मलाई केही भइहाल्यो भने मेरा छोराछोरीहरू छन् अथवा आमालाई केही भइहाल्यो भने हामी उहाँका छोराछोरी हो, कसो गर्ने होला के गर्ने। अझ भनौँ भने तपाईँ घरमा त अझ 80 लगभग 80-82 कट्नु भएको हजुरआमा हुनुहुन्छ होइन, त्यसरी बच्चाहरू छ। त्यसमा जस्तो विशेष त अझ आमा त रोगी हुनुहुन्छ नै, त्यो सँगसँगै हजुरआमा पनि हुनुहुन्छ त्यो घरमा होइन, वृद्ध। अनि जस्तो हजुरआमाले चाहिँ विशेष के कुरामा चाहिँ अझ बढी ख्याल गर्नुभयो? जस्तो तपाईँहरू त अलग्गै रुममा बस्नुभयो होला, त्यो आफ्नो सुरक्षाको कुरा त छुट्टै भइहाल्यो होइन। तर अब खाना पकाउने त हजुरआमा हुनुहुन्थ्यो होला। 80-84 वर्षको वृद्धले तपाईँहरूलाई खाना बनाएर त्यत्रो टाइम खाना बनाएर 1 महिनाभरि खुवाउनु, त्यो उहाँहरूको पीडा छुट्टै एक किसिमको शारीरिक तनावको पीडा छुट्टै भयो हजुरआमालाई। दोस्रो कुरा अब बुहारीलाई के हुन्छ अथवा नातिनीलाई के हुन्छ भन्ने कुरा छुट्टै तनाव थियो होला होइन। जस्तो त्यो समग्र हजुरआमाको अनुहारमा चाहिँ के कुरा झल्किन्थ्यो? हजुरले के कुरा चाहिँ देख्नु भएको थियो हजुरआमाको अनुहारमा? हजुर मैले एकदम सहीको प्रश्न गर्नुभयो, धन्यवाद। किनभने मेरो हजुरआमा यति साहसी हुनुहुन्छ भने मैले त्यो सोचेकी पनि थिएन कि नारी शक्ति भनेको यस्तो रहेछ। किन नारी शक्ति पृथ्वीलाई नै लिएको भनेर मैले उहाँको अनुभवबाट थाहा पाएँ। उहाँले के भन्नुभयो, बजे हजुर पनि भनौँ न सचेत हुनुहोस्, हजुरलाई पनि समस्या हुन सक्छ भन्यो भने
मेरो आमा र म यही कोठामा एउटै रुममा हामी क्वारेन्टाइनमा 2टा बेड लगाएर बसेका थियौँ। भनौँ शौचालय एउटै प्रयोग गर्थ्यौँ। हाम्रो अट्याच बाथरुम भएको हुनाले अब एकै रुममा सजिलो हुन्छ, अरूलाई किन प्रभावित गर्ने, हामी दुइटै सङ्क्रमित छँदैछौँ भनेर उहाँहरू हामी कहीँ गएनौँ, कोठाभन्दा बाहिरी कहीँ पनि गएनौँ। अनि भने त्यसैले मात्र त भएन होला, किनभने कोठाबाट पनि अरू ठाउँ सर्न सक्छ। उहाँसँग इम्युनिटी पावर बढी नै हो कि भन्ने फिल भयो मलाई चाहिँ। अनि साहस उहाँले भने नि, उहाँले के पनि होइन, तिमीहरूलाई यो कोरोना के पनि होइन, तिमीहरू अलिकति मेन्टेन गर्नुहोस्, केही पनि हुँदैन भनेर झनै खानासाना बनाउने टाइममा बुढा मान्छेलाई कति दुःख दिउँ भनेर पानी रुममै गर्नु कतिचोटि माग्ने भन्ने थर्मसमा राखेर अनि गर्दाखेरि बजैलाई चाहिँ अर्कै शक्ति देखेँ कि मैले चाहिँ। हाम्रो चारवटा रुममा बुवा आमा बुवा छुट्टै, बजै छुट्टै, हामी आमा र हामी छुट्टै भनेपछि त्यो गर्ने कहीँ जानै नमिल्ने भन्यो भने उल्टै बजे हाम्रो रुममा आएर तिमीहरू केही भयो भने मलाई त केही हुँदैन, तिमीहरूलाई के गर्ने होइन। तर त्यत्रो साहस के होइन, यो कोरोना के होइन, अहिलेसम्म पनि कोरोना होइन भन्नुहुन्छ उहाँले। हामी विक छौँ, बाहिर निस्किँदा पनि यति सजित छौँ, हामी यस्तो भइसक्यौँ पछि हामीलाई छाती दुख्छ यस्तो हुन्छ भन्यो भने के भन्नुहुन्छ, त्यो कोरोना होइन, तिमीहरूलाई ज्वरो आएको हो, त्यो कोरोना होइन, अझसम्म पनि कोरोना होइन, प्रुफ भइसक्यो। भाइले हरेक पलमा अब बाहिरी बसेको मान्छेको पीडा सबैलाई थाहा छ होइन। दाजुभाइले चाहिँ त्यो रिप्लाई किन फोन गर्छन् होला, कसैले फोन नगरिदिए हुन्थ्यो नि, मलाई सुत्न दिए मात्र हुन्थ्यो नि भन्ने हुने कि। अनि भाइले चाहिँ पलमा के भयो कस्तो भयो भनेर इन्क्वायरी गरिरहने। तर बजैले भने केही पनि हुँदैन, उहाँले यस्तो साहस दिनुभयो कि हामीलाई सामान्य जस्तो लाग्यो। अहिलेको त्यो देखौँ भने उतिखेर एकदम भनौँ न आमाको स्याहार गर्दै हामीले विजय गर्यौँ भन्नु पर्यो। अब आमालाई त एकदमै हृदयदेखि मेरो व्यक्तिगत रूपमा सँगसँगै हामी सबैको तर्फबाट आमालाई त एकदम धेरै धन्यवाद भन्नु होला होइन। किनभने आमाले जित्नु भनेको धेरै कुरा जिन्दगीमा धेरै कुरा जित्नु भएको आमाले होइन। आमा यत्तिकै आमा हुँदिनन् भन्ने कुरा मैले अहिले प्रमाणित गर्दैछु। किनभने जस्तो तपाईँ सँगसँगै आमाको पनि स्वाद हराएको थियो, त्यो स्वाद हराउनु। अनि एक किसिमको जस्तो कतिलाई त कस्तो हुन्छ नि, कोरोनाको टाइममा जस्तो बिरामी भयो भने भोक लाग्दैन भन्छ नि, यो रोग चाहिँ यस्तो रहेछ भने खाएर जित्ने रोग पनि रहेछ क्या एक किसिमको। मैले एक किसिमको त्यो पनि रहेछ, जस्तो आँखा चाहिँ नखुल्ने होइन, ओछ्यानबाट तपाईँले भने जस्तो 24 घण्टा सुत्न मन लाग्ने, आँखा चाहिँ नखुल्ने तर भोक चाहिँ लागिरहने कि दियो भने खान्थे हुँदो रहेछ एक किसिमको होइन। तर आँखा चाहिँ नखुल्ने, ओछ्यानबाट टक्क खाइहाल्ने, खाएपछि सुति पनि हाल्ने क्या, फेरि त्यो उठ्ने खाने फेरि सुत्ने के, त्यो बाहेक केही काम पनि नहुँदो रहेछ होइन। तर एकदम धेरै जस्तो स्वाद, मेरो चाहिँ स्वाद हराएन होइन, मलाई चाहिँ स्वाद हराउने समस्या चाहिँ आएन। जस्तो मलाई ज्वरो आयो, 2 दिन ज्वरो आयो, 2 दिन टाउको दुख्यो, अनि वाक भयो, 2 दिन चाहिँ वाक भयो, 2 दिन टाउको दुख्यो, एक दिन राति चाहिँ सास फेर्न अलिक गाह्रो भयो। तर अहिलेसम्म चाहिँ कस्तो हुन्छ भने अलि नै बढी नै बोलिहाल्यो भने चाहिँ अहिले पनि दिमागले चाहिँ एकदम धेरै गाह्रो चाहिँ अहिले पनि हुँदो रहेछ क्या, यस्तो टाउको दुख्ने होइन, किन बोल्यो होला जस्तो त्यो चाहिँ हुँदो रहेछ क्या। त्यो सायद हामीलाई अब शारीरिक रूपमा त्यो जति खायो भने पनि शारीरिक रूपमा सायद त्यसको जीवाणुले अलिक कमजोरी पारेको हो कि जस्तो चाहिँ हुँदो रहेछ। आज बिहान नै अत्तरिया पुगेर घर आएको होइन। अत्तरिया पुग्दाखेरि सरलाई फोन गर्दाखेरि चाहिँ सर हजुर कहाँ हुनुहुन्छ, मेरो अलिकति काम थियो, कहाँ हुन्छ भनेर सोद्धा उहाँले लिन्छ, तपाईँ कोरोना लागेको मान्छे हिजो मात्रै नेगेटिभ आयो भन्नुहुन्छ, आज अत्तरिया कसरी पुग्नुभयो म्याडम भनेर सोध्नुभयो कि मलाई। मैले किन सर पुगिहालेँ म त भनेर नि, तपाईँ जस्तो दुब्लो पातलो मान्छे अझ गाह्रो होला, तपाईँ किन जानुभयो, म 1 महिना भइसकेर त पनि मलाई अझ पनि भनौँ न घरको आँगनदेखि बाहिर आउन सक्ने क्षमता ताकत छैन रे कि उहाँलाई, त्यस्तो गाह्रो भएको छ। म अझै पनि त्यो पुरानो ठाउँमा रिकभर हुन चाहिँ टाइम लाग्छ कि जस्तो लागिरहेको छ। तपाईँ कसरी जानुभयो म्याडम, विचार गरेर घर जानु होला भन्नुहुन्थ्यो। तर वास्तवमा हो रहेछ, किनभने जाँदाखेरि चाहिँ म गइहालेँ होइन, त्यो एक किसिमको भनौँ न बिहान नास्ता गरेँ म हिँडिहालेँ। तर फर्किँदाखेरि चाहिँ के हुँदो रहेछ नि, म घर पुग्छु कि पुग्दैन जस्तो, सक्छु कि सक्दैन होला जान जस्तो चाहिँ हुँदो रहेछ कि। किनभने एक किसिमको त्यो शरीर नै कस्तो कि शिथिल, अलिकति हिँड्यो भने पनि एकदम शिथिल जस्तो त्यो चाहिँ हुँदो रहेछ कि, शरीरको शक्ति एक किसिमको लस भएको जस्तो होइन, के कुरा छुटे जस्तो त्यो हुँदो रहेछ। अनि अर्को तपाईँहरूलाई कसैलाई सास रोकिने समस्या भयो कि भएन थाहा भएन होइन, मलाई चाहिँ सास रोक्ने भएन सरस्वती होइन। किनभने सरस्वती चाहिँ किनभने नि मम्मीलाई पनि भमिट हुने, अनि भित्र ज्वरो, उहाँलाई एकदम ज्वरो छ, बाहिरी ज्वरो नाप्दा छैन होइन। उहाँलाई त्यो समस्याको त्यो सासको समस्या हुनाले अक्सिजन लिने, बेलुन पुग्ने काम गरेर अलिकति ब्यालेन्समा आयो भने मलाई त ज्वरो पनि आएन, टाउको पनि दुखेन होइन। तर विक भनेको 24 घण्टा आँखा बन्द गर्ने, रिङौटा लाग्ने, प्रेसर लो भए जस्तो भन्यो कि के भयो, भोक चाहिँ अति लाग्ने,
किनभने अरूले दिएर खानुपर्ने भएर पनि हो कि भन्ने फिल त्यो समयमा यति भोक लाग्यो। हाम्रो कल्पनाजी हुनुहुन्छ होइन, उहाँसँग लगभग धेरै अगाडिदेखि नै हामी चिनजानमा छौँ, एकदम राम्रो असल हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँको खानेकुरा देखेर मैले उहाँले कोरोना जित्यो भन्यो भने, जस्तो आमाले कोरोना जित्यो भन्नु पनि, मैले कल्पनाजीले कोरोना जित्यो भन्दाखेरि चाहिँ म अब खानालाई विशेषतः उहाँको शारीरिक अवस्था के थियो कसो थियो त्यो कुरा चाहिँ मैले धेरै ध्यान गरिनँ कि उहाँको विशेष के कुरामा ध्यान गरिनँ, कल्पनाजीले खाना त यति खानुहुन्थ्यो कसरी बाँच्नुभयो होला जस्तो कि, किनभने मलाई त यति भोक लाग्छ नि त। मान्छे अब यस्तो हुन्छ, ज्यान कतिले चाहिँ तपाईँ खाना खानुहुन्छ कि तपाईँले खानाले खाएको भन्छन् होइन, ज्यान नभएर। तर कस्तो हुन्छ नि, मलाई कल्पनाजीको खाना देखेर चाहिँ उहाँ चाहिँ कसरी कोरोना जित्नुभयो जस्तो लाग्थ्यो। कल्पनाजी तपाईँले खाना खाएरै जित्नु भयो अथवा आत्मबलले जित्नु भयो अथवा मेडिसिनले जित्नु भयो होइन। मलाई त एउटा कुरा चाहिँ तपाईँ सोध्नै मन, एकदम म व्यक्तिगत रूपमा सोध्न मन लाग्यो त्यो कुरा चाहिँ होइन। तपाईँ खाना एकदम कम खाने मान्छे, त्यो कसरी चाहिँ मेन्टेन गर्नुभयो त? मेरो नेटवर्क एकदम प्रब्लम छ है, मैले तपाईँको आवाज एकदम ब्लिज आइरहेको छ मेरो यता। म एकछिन लिभ गरेर फेरि जोइन गर्छु नि है, के पनि सुनिरहेको छैन मैले। ल हुन्छ हुन्छ हुन्छ। अहिले बाहिरी जाँदाखेरि यस्तो माहौल छ सरस्वती, जे कुरै नगर्नु कि कोरोना छ र भन्ने जस्तो होइन। आधी सटर भन्दा बाहिरी एकजना भित्र बसेका छन्, एकजना बाहिरी बसेका छन्। म बजारको माहौल अवलोकन गरेर आएँ कि मैले चाहिँ त्यो स्कुटी लिन पनि डर लागेर साइकलमा गएँ। अब नजिकै भयो हुनाले हिँड्न चाहिँ पानी आउने सम्भावना, हिलो भयो हुनाले साइकलमा गएँ। तर रोड खाली छैन। किन यस्तो हुँदो रहेछ कस्तो नि, बिहान यो कोरोनाको टाइममा जो लकडाउन छ नि, लकडाउनको अब चाहिँ कस्तो छ भने बिहानको टाइममा चाहिँ जस्तो कर्फ्यू लागेको हुन्छ नि, कर्फ्यू यति बजीदेखि यति बजीसम्म लाग्ने भने हुन्छ नि, मलाई यही लाग्छ क्या। किनभने कोरोना बिहान र साँझ सर्दैन जस्तो लाग्छ कि हाम्रो बजारमा चाहिँ, दिउँसो मात्रै सर्दो रहेछ होइन। हामी जनमानसको मेरो बुझाइ चाहिँ, किनभने जुन कुरा बजारमा देखेँ नि त्यो कुरा चाहिँ के छ भने, हामी बिहान बेलुका चाहिँ कोरोना सर्दैन, दिउँसो मात्रै सर्छ है, घाममा मात्रै कोरोना सर्छ, बिहान बेलुका शीतलमा चाहिँ सर्दैन, यो किसिमको भाव छ। अनि अर्को कुरा के छ भने, कोरोना लागेपछि मान्छेले यो मेन हाइवेमा चाहिँ वाक गरिहाल्नु पर्ने कि, जस्तो तपाईँले बारी खन्नुभयो, बारीमा वाक गर्नुभयो नि त होइन, घरको आँगनमा वाक गर्नुभयो, जे भयो। तर कतिलाई चाहिँ के छ भने, कोरोना लाग्यो भने चाहिँ यो बाटोमा चाहिँ खाली हुन्छ, ल बिहान वाक गर्नु। अब भने तपाईँ हिँड्नुभयो, म हिँडेँ, अर्को हिँडेँ, अर्को हिँड्ने, त्यो त बजारमा त बिहान त्यो बिहेको ब्यान्ड बाजा बजेर नाच्नेहरूको भिड हुन्छ नि, ठिक्क मलाई त्यो बिहेको भिड जस्तो लाग्छ एउटा कुरा। अर्को कुरा चाहिँ कस्तो छ भने, हाम्रोमा चाहिँ जस्तो तपाईँहरूले त धनगढीमा हजुर र म एकै ठाउँको, सायद तपाईँलाई पनि त्यो कुराहरू कसैले भनेन होला। किनभने एउटा मेन समस्या चाहिँ मैले के देखेँ भने, जो बिरामी छ नि, बिरामीको आत्मबल घटाउनुमा मुख्य कारण चाहिँ एउटा कोरोना टेस्ट गर्छ नि जसले, यो कोरोना टेस्ट गर्ने चाहिँ एकदम धेरै ठुलो कमजोरी। किनभने जस्तो म आफै जस्तो लाइन लागे होइन, 2 घन्टा लाइन लागे, बिरामी मान्छे यस्तो चक्कर आइरहेको थियो, 2 घन्टा लाइन लागे, पिसिआर दिएको नि 6 दिन भइसक्यो, रिपोर्ट आउँछ भनेको छ छैन, आउँछ भनेको छ छैन होइन, 6 दिनसम्म कुरे। त्यो 6 दिन कुरुन्जेलसम्म मलाई चाहिँ आफूलाई चाहिँ के लाग्यो भने, यो तालले कुरेर चाहिँ हुँदैन, मैले अरू नै तरिकाले ट्रिटमेन्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म आफै पर्सनल्ली हस्पिटल गएँ, एक्सरे गरेँ, ब्लड चेक गरेँ होइन। त्यो गर्दाखेरि जाँदाखेरि मलाई त्यति धेरै गाह्रो परेन, किनभने मसँग एउटा कार्ड थियो, म जाँदाखेरि त एउटा अटो लिएर गएँ, सिधै उहाँसँग पुगेँ। तर त्यहाँबाट फर्किँदाखेरि जुन किसिमको, जस्तो मैले भने नि अघि तपाईँलाई, बिहान चाहिँ हाम्रोमा कोरोना सर्दैन, दिउँसो मात्रै सर्छ कि। जस्तो बिहान मैले अटो पाएँ, म हस्पिटल गएँ, दिउँसो फर्किँदाखेरि नि अब कस्तो नि, आफूलाई कोरोना छ कि कसैलाई लिफ्ट मागौँ भने पनि अलिक गाह्रो, उसलाई पनि गाह्रो, मलाई पनि गाह्रो होइन, माग्न नसकिने। त्यो सँगसँगै जस्तो म अब आउँदाखेरि चाहिँ हस्पिटलदेखि मेरो घरसम्म सायद मलाई त्यो हिँड्दै बस्दै गर्दा लगभग 1.5 घन्टा लाग्यो होला कि मलाई घर पुग्नलाई चाहिँ होइन। 1.5 घन्टाको 12 बजेको टन्टलापुर घाममा होइन, वैशाखको महिनाको यत्रो चड्किने घाममा म 12 बजे म 1.5 घन्टा हिँडेर घर भनेको, त्यो 1.5 घन्टा हिँडेर घर आएपछि सस्तै मान्छे त बिरामी हुन्छ होला, मान्छे यत्तिकै ढल्छ होला होइन। तर अब हाम्रो देशको सिस्टम चाहिँ कस्तो भयो भने, एउटा बिरामीलाई अझ भनौँ भने, मलाई बाटोमा हिँड्ने पुलिसले चाहिँ के भन्यो, तपाईँ किन आउनुभएको, अटो लिएर किन आउनुभएको भनेर त्यस्तो कस्तो मजाले क्या, भनौँ न कति मजाले त्यो एक्सप्लेन गरिदियो कि उहाँहरूले। मैले पनि सर म बिरामी मान्छे, म पिसिआर दिएको मान्छे, मलाई हस्पिटल जान मन लाग्यो, म हस्पिटल गएँ। अब म आफूले साधन भएर त्यति बेला चाहिँ मलाई के फिल भयो भने, पावर, प्रेस्टिज, सम्पत्ति भन्ने कुरा यो बेकार हो कि लाइफमा। जस्तो मसँग आफूसँग साधन छ, तर साधन हुँदै पनि मैले 1.5 घन्टा हिँड्नु पर्यो, किनभने आफूसँग क्षमता, आफ्नो शारीरिक अवस्था यदि सक्षम छैन भने
हैन बलवान छैन भने केही कुरा तपाईँ अथाह सम्पत्तिको मालिक हुनुहोस्, तपाईँ सुनकै बिछनामा सुत्नुहोस्, त्यसले कहिले कसैलाई सन्तुष्टि दिँदैन क्या, त्यसले पुग्दो पनि रहेनछ भनेको मान्छेको ज्यान चाहिँ त्यो कुराले बाँध्दैन छ। म त्यो 1.5 घण्टा हिँडेर घर पुगेपछि साँझ मलाई यति गाह्रो भयो नि, अब त्यो त राम्रै मान्छे पनि थला पर्छ त्यो 3-4 दिन त्यो कारणले भनेको अझ बढी चाहिँ मलाई त्यो कारणले पनि च्यापे जस्तो लाग्यो कि त्यसो घाममा हैन। अनि त्यो पीसीआर टेस्ट गर्ने सिस्टम देखेर त म फेरि फर्केर नगएको। अनि यो सँगसँगै जस्तो पीसीआर जस्तो नेगेटिभ आउनेहरूलाई त ल बधाई छ तपाईँको नेगेटिभ आयो भनेर मेसेज के भनौँ न मेसेज लेखिदिएर हुन्छ हैन, लेख्न त मेसेज मोबाइलमा लेखिदिएर हुन्छ जस्तो तपाईँको कोभिड चाहिँ पोजिटिभ आयो भन्छ, कोभिड नेगेटिभ आयो भन्छ, तर त्यो नेगेटिभ र पोजिटिभको बिचमा एउटा सानो मेसेज लेख्दा उहाँहरूलाई पैसा बढी खर्च हुन्छ कि हैन, एक किसिमको जस्तो कस्तो के धेरै खर्च हुन्छ, कस्टली हुन्छ जस्तो बिहेभ कि त्यो कन्जुसै जस्तो बिहेभियर कि यो कुराले चाहिँ कस्तो जस्तो पोजिटिभ आयो भने तपाईँलाई पोजिटिभ आएको छ बी केयर हैन हुन्छ नि त, अलि राम्रोसँग केयर गर्नु होला, अनि घर परिवारलाई ध्यान दिनु होला, अलिकति आफ्नो स्वास्थ्यलाई केयर गर्नु होला, त्यो 2 शब्द लेखिदियो भने उहाँहरूको के जान्छ कि एकदम त्यो भन्छ कि मलाई चाहिँ जस्तो तपाईँले कोरोना जित्नु भएछ ल बधाई छ तपाईँलाई, तपाईँको नेगेटिभ आयो योसम्म पनि मेसेज देखेन कि मैले भनेको। अब डक्टरको डाइरेक्ट कन्सल्ट गर्नु त नेपालको सवालै भएन हैन। अघि न हाम्रो निशा म्यामले भन्नुभयो कि यो भनौँ न एक किसिमको डक्टरको त्यो छैन हामीसँग हैन, सबै कुरा यति 15,000 बिरामी बराबर एकजना डक्टर भनेर भन्नुभयो। यो हिसाबले गर्दाखेरि चाहिँ के लाग्यो भने नेपालमा बिरामीहरू चाहिँ सबभन्दा बढी चाहिँ मनोबल गिरेर बितेका धेरै छन् कि अहिलेको अवस्थामा। जस्तो अरूलाई देख्यो अरूलाई देख्छ, म हस्पिटल गएको त हस्पिटलको ग्राउन्डमा मजाले सुताएर अक्सिजन दिइरहेछ कि हैन, उठाएर अक्सिजन दिइरहेछ भनेको त्यो देखेर पनि मान्छे अर्को बिरामी मान्छे जान चाहदैन कि हस्पिटल भनेको म घरै मर्छु बरु म जान्न भन्ने हुन्छ क्या, यो हुन्छ। जस्तो मैले अघि नै कल्पनाजीलाई सोध्दै थिएँ, उहाँ ठ्याक्क जोडिनु भएको छ। अब हामी धेरै लामो पनि अत्याधिक लामो भइसक्यो हाम्रो हैन, हामी छोट्यौँ सर्टकटमा जाउँ थोरै कुराहरू समापन गरेर। कल्पनाजीलाई मैले विशेष त तपाईँ काठमाडौँ भ्यालीमा बस्नु भएको छ अझ हैन, तपाईँ एउटा टिचर पनि हो, तपाईँलाई जस्तो कोरोनाको रिपोर्ट पोजिटिभ आउँदाखेरि डक्टरले कुनै किसिमको त्यस्तो रेस्पोन्स हैन, मेसेज आउँदाखेरि मेसेजको रेस्पोन्स, नेगेटिभ आउँदाखेरिको त्यो रेस्पोन्सहरू कसैले केही गर्नुभयो कि गर्नु भएन तपाईँलाई चाहिँ? त्यस्तो रेस्पोन्स त गर्नु भएन म्याम। भएन, नेपालको समग्र कन्डिसन एउटै हो सायद गर्नु। अनि तपाईँले जस्तो मैले अघि तपाईँले ठ्याक्कै क्वेसन सोध्दै थिएँ, सोध्दा हजुरको नेट गयो। हजुर खानामा एकदम कन्जुसै गरे जस्तै खानुहुन्छ, यति थोरै भनौँ न तपाईँको शारीरिक क्षमता नै त्यो त्यति थोरै खायो भने पनि तपाईँ बाजिहाल्नुहुन्छ भन्ने तरिकाले सायद तपाईँ अहिलेसम्म पनि त्यो तरिकाले स्ट्रङ भइरहनु भएको छ हैन। तपाईँलाई जस्तो म यो कुराले चाहिँ थोरै खायो भने पनि बाँच्छु भन्ने भयो कि कोरोनाले गर्दा अझ बढी खानुभयो खानामा चाहिँ? होइन, कोरोनाले गर्दा त अभियसली नि खाना चाहिँ बढ्यो म्याम, किनभने मेरो खानाको डोज चाहिँ यति कम हो नि। धेरैले चाहिँ एकदम अहिले चाहिँ फ्यामिली मेम्बरहरूले चाहिँ एकदमै छक्कै पर्नुहुन्छ कि उसले पनि जित्यो है भन्ने तरिकाले, किनभने खाना एकदमै कम खाने होइन, खानै मन नलाग्ने, त्यो आफूले पोजिटिभ भइसकेपछि होइन यो रोगसँग लड्नको लागि भए पनि मैले खानुपर्छ है लाग्यो कि लागेन हजुरलाई? तबदेखि चाहिँ मेरो खाना चाहिँ अलिक बढेको छ, भोक चाहिँ नलाग्ने तर मैले खाने त्यो तरिकाले चाहिँ मैले खाइरहेको हुन्थेँ होइन, तर त्यो टाइमदेखि चाहिँ खाना चाहिँ बढेको छ। अनि म्याम एउटा कुरा है, यता सर म्याम पनि हुनुहुन्छ होइन, उहाँबाट केही त्यस्तो सल्लाह सुझाव उहाँ सरले अघि भन्नुभयो होइन, अझै केही होइन, जस्तै मेरो आफ्नो समस्या है म राख्नु पर्दा अब चाहिँ जस्तै व्यायाम मात्रै गर्दा होला कि मैले अझै खानेकुरामा केही जो मेरो विकनेस छ त्यो विकनेसलाई अलिक कम गर्नको लागि कि मैले फेरि खानेकुरामा पनि केही मेन्टेन गर्नुपर्छ कि? व्यायाम त अभियसली नै भयो होइन, सरले भन्नुभयो, मैले त्यो पनि गर्छु। अझै केही कल्पनाजी खाना भनेको हामीलाई कहिले पनि जस्तै विश्वकै तथ्याङ्क हेर्ने हो भने जति पनि हामीले खाना खाइरहेको छौँ दैनिक रूपमा हामीलाई चाहिने भने 2200 देखि 2400 क्यालोरी भन्छौँ। त्यो भनेको के हो त भन्दा सामान्यतया नर्मल काम गर्नेलाई जस्तै गिटी बालुवा फोड्ने फलामको काम गर्ने हेभी ओर खानेलाई 3400-3500 क्यालोरी पनि खानुपर्छ, 4500 क्यालोरी पनि खानुपर्ने हुन्छ। त्यो भने व्यक्ति विशेषले कति काम गर्छ भन्ने, जस्तो हामी मानसिक काम गर्ने सामान्य लाइफ जिउनेहरूलाई त्यत्रो धेरै क्यालोरी जरुरी हुँदैन, त्यसैले धेरै क्यालोरी खाँदा हामी मोटाउँछौँ, त्यो चाहिँ बोसो भुँडीमा गएर अन्य गएर शरीर मोटो हुन हुन्छ। त्यसैले हामीलाई धेरै खाना पनि जरुरी नै। मुख्य कुरा के भन्दा खानामा चाहिँ हामीले खाने सम्पूर्ण पोषक तत्त्व छ कि छैन भनेको, जस्तै कार्बोहाइड्रेट इनर्जीका लागि भयो, लिपिड र प्रोटिनहरू चाहिँ इनर्जीका लागि र शरीरको अन्य मसल्सहरूलाई बोनहरूलाई राम्रो बनाउनलाई भयो, सँगसँगै त्योसँग माइक्रो न्युट्रिएन्टहरू जस्तै जिङ्कहरू
भिटामिनहरू, क्याल्सियमहरू अनि भिटामिन सीहरू त्यस्ता कुरा छन् कि छैन भने त्यो भएर सानो खानासँग सानो टुक्रा कागतीको खाने, भिटामिन सीको मात्रा, थोरै फलफुल खाने, हरियो साग तरकारी खाने। त्यसैले खानामा चाहिँ हामीले पहिला मलाई अहिले सम्झिन्छु कि म कान्तिपुरमा चाहिँ त्यो हामीले पहिला कान्तिपुर गाउँमा पढ्दा आउने हप्ताको एकचोटि पढ्न पाउँथ्यौँ। अनि त्यो बेला स्याउ खान पर्छ, दिनको एक दाना स्याउ स्वास्थ्यका लागि राम्रो हुने। स्याउै किन लेख्छ भन्ने हुन्थ्यो कि मलाई। जुन गाउँघरमा जे पाइन्छ त्यही लेख्ने हो क्या। जस्तै हामीलाई पहिला हुम्ला जुम्लामा के भन्छन्, भात खान नपाएर यस्तो भएको। भात किन खुवाउने भनेको, जे फल्छ त्यहाँ त्यही खाने हो नि। भातमा के छ र, त्यत्रो टाढाबाट आएको त्यो ढुवानी गरेर कयौँ त्यसको पोषक तत्त्व हराइसकेको हुन्छ। त्यसैले जे पाइन्छ त्यही खाने, तर त्यसमा चाहिँ सम्पूर्ण पोषक तत्त्व छ कि छैन भन्ने कुरा चाहिँ ख्याल गर्ने। केही कुरा यदि मिसअन्डरस्ट्यान्डिङ भयो भने इन्टरनेटमा खोज्ने। तर स्वास्थ्यका मामलामा अहिले सबैभन्दा ठुलो रिस्क के छ त भन्दा, अहिले डक्टरहरूले भनिरहेछन्, कतिले भन्छन् औषधि घरमा राखिराख्नुहोस् खानुहोस् भन्छ, कतिले स्टेरोइडहरू पनि खानु भनेर त्यो लेखेकोहरू भेटिन्छ। त्यसले चाहिँ घातक हुनसक्छ समाजका लागि। त्यही भएर हाम्रामा फार्मासिस्टहरू, नर्सिङ पढेकाहरू, मेडिकल पर्सनहरूको भूमिका चाहिँ अत्याधिक धेरै हुनपर्ने हो। यहाँ चाहिँ पोलिटिक्स गर्नेहरूले कम बोलिदिएर प्रोफेसनल हेल्थ प्रोफेसनलहरूले बढी बोलिदिए राम्रो हुन्थ्यो। त्यसैले तपाईँहरूले पनि कार्यक्रम गर्दा जति सक्यो धेरै हेल्थ प्रोफेसनलबाट बोल्न पठायो के हुन्छ भन्दा, थोरै भए पनि उसले चाहिँ त्यही विषयमा उसले गरेको हुनाले त्यो थाहा हुन्छ। हुन त म क्लिनिकल ब्याकग्राउन्डको होइन, तर म औषधीय रसायन विज्ञानमै विद्यावारिधि गरिरहेको विद्यार्थी हुँदा अहिले यो विश्वमा चाहिँ औषधि खान नपाएर मर्ने भन्दा पाएको औषधि सही तरिकाले सेवन गर्न नजानेर मर्नेको समस्या चाहिँ डबलै छ। त्यो भनेको त ठुलो समस्या हो नि त, सानो समस्या होइन। जस्तै हाम्रो जस्तो देशमा यो गर्भनिरोधक शक्ति भनेर कन्ट्रासेप्टिभ पिल्सहरू भए, अनि अन्य कयौँ अन्य औषधिहरू छन्, यति दुरुपयोग भएको छ। त्यसले गर्दा महिलाहरूमा हुने अहिले क्यान्सरका समस्या, अन्य कुरा, यो हामीले जान ल्याएका छौँ। त्यसैले औषधिको विवेकपूर्ण प्रयोग भनेको के हो, त्यो सम्बन्धी कुनै दिन तपाईँहरूले कार्यक्रम गर्नु, त्यो बारेमा औषधिको विवेकपूर्ण प्रयोग सम्बन्धी हरेक नागरिकले जान्नुपर्ने कुरा हो। त्यसैले त्यो कुरामा चाहिँ अत्याधिक ख्याल दिनु। जतिसम्म तपाईँ हामीलाई जरुरी हुँदैन औषधिको, त्यतिन्जेलसम्म सेवन नगरेको राम्रो, किनकि त्यसको साइड इफेक्ट अत्याधिक हुने हुनाले। त्यस्तो कुराहरूमा ध्यान दिनु होला। अनि शारीरिक व्यायाम, श्वास प्रश्वास, प्राणायामहरूमा ख्याल गर्नु होला। अरू त यति नै हो कल्पनाजी, धन्यवाद। धेरै धन्यवाद सर, जानकारीको लागि धेरै धन्यवाद। धन्यवाद। अब हामी लगभग छुट्याउँ, टाइम आउट पनि हुँदैछ होइन, सकिनलाई। हामी पहिलो एक राउन्डमा जोड्यौँ, त्यसपछि फेरि जोड्यौँ। हामीसँग थुप्रो ठाउँबाट जस्तो कल्पनाजी, रमाजी होइन, कोरियाबाट जोडिनुभयो। आफ्ना भनाइहरू सबैले एकदमै राम्रो भनौँ न, आफ्ना अनुभवहरू हामीले सेयर गर्दाखेरि हामीलाई लाग्न सक्छ कि हामीले गरेका अनुभवहरू, हामीले गरेका जुन हामीलाई देखे ती लक्षणहरू हामीलाई सामान्य लाग्न सक्छन्, अथवा सुन्ने व्यक्ति कसै तेस्रो पक्षलाई चाहिँ सामान्य लाग्न सक्छन्। तर उहाँलाई त्यो पढ्दाखेरि चाहिँ होइन यो ठिकै रहेछ है, हामीले पनि यसलाई चाहिँ लड्न सक्नुपर्छ, योसँग जुझ्न सक्नुपर्छ, हामीले चाहिँ योभन्दा पनि अझ राम्रो तरिकाले चाहिँ अगाडि बढ्न सक्नुपर्छ। यो कोरोना भन्ने कुरा चाहिँ एउटा सामान्य ज्वरो जस्तै हो, यसलाई हामीले जित्नुपर्छ भन्ने एक किसिमको उहाँहरूमा त्यो किसिमको भाव पैदा होस् भन्ने उद्देश्यले चाहिँ हामीले सानो अन्तर्क्रिया जस्तो छोटो कार्यक्रमको आयोजना गरेको। त्यसरी जुन ठाउँबाट जोडिनु भएको छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आफ्नो क्लास छोड्नुभयो, क्लासलाई मेन्टेन गरेर भए पनि हामीसँग जोडिनु भएको छ, उहाँहरूलाई धेरै धन्यवाद। विशेष त कोरोनाबाट मुक्त हुनुभएको कल्पनाजी, रमाजीको मम्मी होइन, त्यसै गरी देशका र विदेशका जति पनि कुनामा हुनुहुन्छ, जति पनि व्यक्तित्वहरू हुन्छ, उहाँहरू कोरोनालाई जित्नु भएको छ, कतिले जित्नु भएको छ, कति लडी नै रहनु भएको छ, सङ्घर्षरत हुनुहुन्छ। उहाँहरू सम्पूर्णको स्वास्थ्यको एकदमै स्वास्थ्य लाभको कामना गर्दछौँ हामी। हामीसँग एकदम टाइम आउट हुँदाखेरि चाहिँ पुष्कर पन्तजी जोडिनु भएको छ। पुष्कर स्वागत छ यहाँलाई। हामी चाहिँ कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। हजुर कहाँबाट जोडिनु भएको छ? धन्यवाद सरस्वतीजी, हजुरलाई पनि। हजुरले पनि त्यो कोरोनाको युद्ध कोरोनाबाट युद्ध गरेर अगाडि बढ्नु भएको छ होइन। यस्तो अब यो परिस्थितिबाट जुधेर सबै सकुशल रहौँ, हामी सबैको कामना। पुष्करजी नमस्ते, हजुर कहाँबाट हुनुहुन्छ? सायद पुष्करजीको नेटमा समस्या छ अथवा केही छ, जोडिनु भएको थियो। ठिक छ, जोडिनु भएको छ, उहाँले सुनिरहनु भएको छ। त्यसै गरी जोडिनु भएको सबैलाई धेरै धेरै धन्यवाद। म लगायत
देशमा थुप्रै ठाउँहरूमा कुना कन्द्रामा रहनुभएका जति पनि कोरोना सङ्क्रमित जो कोरोनालाई लडेर माथि आउनु भएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद होइन। जित्नु भएको छ ठुलै एउटा गोल एचिभ गर्नु भएको छ उहाँलाई धेरै धन्यवाद। र जो पनि अहिले जति पनि अस्पतालको शैय्यामा हुनुहुन्छ, बेडमा हुनुहुन्छ, जति पनि अक्सिजनको अभावले छटपटाइरहनु भएको छ अथवा कति पनि घरमा आइसोलेट हुनु भएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ के आग्रह छ भने मेरो जतिसुकै भयो भने पनि जस्तोसुकै गाह्रो परिस्थिति आयो भने पनि मैले चाहिँ बाँच्नुपर्छ अथवा म मेरो व्यक्तिको लागि कतिलाई हुनसक्छ म मेरो व्यक्तिको लागि बाँच्नुपर्छ भन्ने सक्छ, कतिलाई चाहिँ मैले मेरो चाहिँ पेरेन्ट्सको लागि बाँच्नुपर्छ वा मेरो छोराछोरीको लागि बाँच्नुपर्छ भन्ने हुनसक्छ। त्यो हिसाबले आफूलाई जसले धेरै माया गर्छ अथवा जसलाई तपाईँ धेरै माया गर्नुहुन्छ उसलाई एकचोटि सम्झिनु होला, किनभने तपाईँलाई केही भयो भने उहाँहरूलाई चाहिँ के भइदिन्छ त्यो हिसाबले एकचोटि सम्झिनु भयो भने तपाईँभित्र एक किसिमको क्षमता एक किसिमको आत्मबल उहाँहरूलाई देखेर भए पनि तपाईँलाई चाहिँ अगाडि बढ्न सक्ने क्षमता हुन्छ। विशेषतः तपाईँ खानेकुरामा ध्यान दिनु होला, सरसफाइमा ध्यान दिनु होला होइन। रेगुलर सामान्य धेरै सक्नुहुन्न भने पनि सामान्य व्यायामहरू गर्नु होला र आफूलाई जसरी हुन्छ स्वस्थ राख्ने कोसिस गर्नु होला र यो समयमा एकदमै व्यस्त र स्वस्थ राख्ने कोसिस गर्नु होला भन्दै सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट छुटिन्छौँ। सबैलाई शुभरात्रि भन्न चाहन्छौँ। नमस्ते, शुभरात्रि। नमस्ते, धन्यवाद। धन्यवाद।